इलिगल प्रेसिडेन्ट भयो भन्नुभएको छ, लिगल त्यसो भए लिगल उहाँको लिगल छ त यहाँ बन्द सत्रमा, बन्द सत्रमा चाहिँ बन्द सत्र चुनेकोलाई चाहिँ लिगल नहुने, अनि बाहिर गएर चाहिँ त्यो चाहिँ सङ्घीय सदस्य शेरब तामाङ एकजना हुनुहुन्छ, शेरबहादुर तामाङ होइन, उहाँ एकजना हुनुहुन्छ र उहाँ प्रवक्ता, उहाँले त हामीले र पनि उहाँ प्रवेश नगरेर पनि उहाँलाई प्रवक्ता नै राखेको छ त होइन, त्यतिखेर हामीले प्रवक्तै राखेको छ त के भयो भन्दाखेरि अहिले अहिलेको हिसाबमा त अब त्यो विधान बमोजिम भइजाने कुरा छ नि आफ्नो ठाउँमा छ होइन, र अब के भन्छ प्रवक्ता उहाँ दुईजना, उहाँ र दुईजना हो नि त केन्द्रीय बडीको त दुईजना मात्र मान्छे छ कि त्यहाँ होइन, 61 जनामा, अनि 61 जनामा दुईजना भनेपछि अनि 61 जनामा दुईजनाले चाहिँ त्यहाँ चाहिँ प्रेसिडेन्ट हुन्छ, त्यो पनि माथि सङ्गठनको मूल नारालाई हटाएर होइन अरूको चाहिँ खोसिन्न आफ्नो चाहिँ छाडिन्न के जति खालको चाहिँ नारा बनाएको, अनि सङ्गठनको चाहिँ 21 शताब्दी हिन्दू मूलवासी मङ्गल मुक्तिको शताब्दी हो भन्ने नारा हटाइएको छ, अनि चाहिँ त्यसरी झन्डा दुरुपयोग गर्ने, नाराको दुरुपयोग गर्ने अनि मनलाग्दी गर्ने, त्यो दुनियाँलाई हँसाउनु, जग हँसाउनु बाहेक अरू केही पनि होइन, त्यो अभ्यास, त्यो अभ्यास गलत अभ्यास, विधि विपरीत अभ्यास हो, यहाँ स्पष्ट के छ विधानमा, स्पष्ट के छ भन्दाखेरि सङ्गठनको विरुद्धमा देखिएमा होइन, सङ्गठनको चाहिँ गोपनीयता, आवश्यक गोपनीयता भङ्ग गरेको पाइएमा होइन कारवाही हुन्छ भन्ने छ। तपाईँहरू पाँचजना बसेर, सर्वोच्चको पाँचजना नेताहरू बसेर मात्रै विधान पास गर्नु भएको छ भन्ने पनि ठुलो आरोप छ क्या, विधान सम्भव भयो, विधान विधान चाहिँ कहाँ सर्वोच्चको चाहिँ पाँचजनाले पास गरेको हो, विधान त हिजो त्यो त हिजो गोपाल गुरुङको विधान हो क्या, गोपाल गुरुङले चाहिँ बनाएको विधान हो होइन, आवश्यक गोपनीयता भङ्ग गर्न पाइँदैन, तपाईँलाई चाहिँ मन परेको छैन भने विधानमा छ नि त, अविश्वासको प्रस्ताव थियो, अहिले महाभियोग बनाइएको छ, अविश्वासको अविश्वास दर्ज गर्न पाए त प्रेसिडेन्ट इलिगल भयो भन्ने लाग्थ्यो भने उहाँहरूले चाहिँ बहुमत जुटाएर बिरलाल वाला हाङ संयोजक हुँदाकै अवस्थामा एकै बहुमतले त्यहाँ दर्ज गर्न पाइन्थ्यो नि, पाइन्छ किन नपाउनु, महाधिवेशनभन्दा अगाडि पाउँछ त, त गलत भन्दै अनि चाहिँ नेतृत्व ठिक छैन खराब छ भन्दै यो लबिङ गुटबन्दी गर्दै हिँड्न पाइन्छ त, कुन चाहिँ दुनियाँमा प्रक्रियामा आउनु पर्यो होइन, यदि मैले प्रक्रियाभन्दा बाहिर गएर मैले बोलेछु भने मलाई पनि कारवाही हुनुपर्छ, एक्सक्युज हुनु हुँदैन, एक्सक्युज कुन मानेमा हुन्छ, मैले माफी माग्नु पर्यो हात जोडेर, आत्मालोचना गर्नु पर्यो, मैले गल्ती गरेकै हो, मैले गल्ती गरेकोले भुलचुकमा चाहिँ कहिले कहिले मान्छेले गल्ती गर्छ, बास सक्यो, पास गरेछ सर्वसम्मतिले पास गरेको छ, त्यहाँ चाहिँ संशोधन सहित सर्वसम्मतिले पास भएको भनेर त्यसको चाहिँ सिग्नेचर सहित आएको छ, प्रमाण किन हुँदैन, त्यसरी उहाँले पाँचजनाको आरोप किन लाउनुभयो, त्यो त उहाँ आरोपको आरोप हो, आरोप त्यो के भन्छ नि अरू काम नपाएपछि होइन चाहिँ उसले लगाउने नै आरोप हो, तर प्रुफ गराउनु पर्यो नि त, हामीसँग इभिडेन्स छ, प्रुफ छ, बिना पोकेटी बोलिएको छैन, तपाईँ चाहिँ इभिडेन्स बिना बहकिएर कसैको बहकाइमा लागेर हुन्छ, इभिडेन्स बोल्छ बुझ्नुभयो नि, हामीले अहिले इभिडेन्स दिनु भनेर हामीले चाहिँ छताछुल्ला पार्ने होइन, तर तपाईँले अफिसमा आउनुहोस् तपाईँले इभिडेन्स पाउनुहुन्छ, तपाईँले हेर्नुहुन्छ, तपाईँले आवश्यक बमोजिम तपाईँले निवेदन गरेर तपाईँले इभिडेन्स माग्नु हो भने पाउँछ, सङ्गठनभित्र कार्यालयमा आए ठुलो कुरै भएन, देश विदेशबाट हामीलाई इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको सम्पूर्ण हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि हृदयदेखि आभार प्रकट गर्दछौँ र हार्दिक स्वागत गर्दछौँ, विशेष गरेर आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ एमएनओडिजीजीका सङ्घीय नेता जीवन मङ्गोल हामीसँग हुनुहुन्छ, जीवन सर हजुरलाई एकदमै स्वागत छ, हस् धन्यवाद अनि जय मङ्गोल छ, अहिले केही समय अगाडि मात्रै लगभग 1.5 महिना अगाडि जुन तपाईँहरूको 5 औँ राष्ट्रिय महाधिवेशन सफल भयो, सफल भए लगतै एकदमै सामाजिक सञ्जालमा चाहिँ विवादहरू बाहिर निस्के, यो चाहिँ के को कारणले गर्दाखेरि यस्तो भयो? धन्यवाद प्रश्नको लागि, र यो चाहिँ जुन हामीले विगतमा
मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ भनेर लगभग 4 वर्ष अगाडि अथवा 2075 भदौ महिनाको 5-6-7 गते काठमाडौँको मित्र पार्कमा हामीले यसलाई आधिकारिक रूपमा अगाडि बढायौँ र काठमाडौँमा नै त्यति बेलै 5 राष्ट्रिय महाधिवेशन गर्ने भनेर हामीले जमर्को गरेका थियौँ र त्यतिखेर हामी 7 जना विशेष गरेर सर्वोच्चमा टिममा थियौँ भने त्यसपछि 1 जना लोक तामाङ हुनुहुन्छ उहाँलाई समेत उहाँ चाहिँ सचिव भएको कारणले उहाँलाई पनि सर्वोच्चमा राखिएको र 8 जनाले चाहिँ एकमतले चाहिँ निर्णय गरेर 5 राष्ट्रिय महाधिवेशन काठमाडौँ गर्ने भन्ने एउटा निर्णय थियो। त्यसपछि धरानको रत्न होटलमा चाहिँ बसेको त्यस 77 सालमा बसेको बैठकले चाहिँ अलिकति समय अभावको कारणले गर्दाखेरि र हामीसँग अलिकति सङ्गठन शक्ति तयार नभइसकेको कारणले गर्दाखेरि धरानमा गर्ने कार्यक्रम भनेर त्यहाँ चाहिँ 77 वैशाख 18-19-20 गतेको लागि चाहिँ फेरि सारियो र धरानमा गर्ने भनिएको थियो। काठमाडौँ पहिला भनिएको थियो, त्यसपछि धरान गर्ने भनियो र त्यसको संयोजक चाहिँ शक्ति चामलिङज्यूलाई चाहिँ दिएको थियो। र जब 5 राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा गठन भयो त्यस पश्चात फेरि लगभग हामीले हाम्रो कार्यक्रमको चाहिँ अन्तिम चरणतिर आउँदाखेरि चाहिँ अथवा कार्यक्रमहरूको प्रिपरेसन हुने क्रममा COVID-19 हल्ला चल्न थाल्यो र त्यसपछि COVID-19 कारणले गर्दाखेरि 5 राष्ट्रिय महाधिवेशन त्यति बेला स्थगित गरियो, जो चाहिँ शक्ति चामलिङज्यूको नेतृत्वमा। त्यसपछि त्यतिकै स्टप भयो। स्टप भएपछि COVID-19 2 वर्ष त खाइदियो। ठिक छ, म निरन्तर दिनु शक्ति चामलिङ सरको नेतृत्वमा चाहिँ 5 राष्ट्रिय महाधिवेशन भनिएको थियो कि त्यो पहिलो महाधिवेशन 5 नै भनेर त्यसको त्यतिखेर पोस्टरहरू र पम्पलेटहरू पनि त्यसको संयोजक शक्ति चामलिङ उहाँ हुनुहुन्थ्यो। तर अनि शक्ति चामलिङ आफैले 5 होइन पहिलो हुनुपर्छ भनेर त्यो अडान चाहिँ उहाँले राखिरहनु भएको छ। अडान त्यस पछाडिको कारण के छ? होइन, अडान चाहिँ उहाँको पछिल्लो समयमा उहाँले किन गर्नुभयो त उहाँको कुरा भयो होइन, हामी त्यसमा पनि अलिकति केही कन्फ्युजन उहाँले सिर्जना गरिदिनु भयो होइन। उहाँकै नेतृत्वमा 5 राष्ट्रिय महाधिवेशन सफल पार्ने भनेर त्यो निर्णय भएको थियो। यो कति सालको निर्णय भएको थियो? यो निर्णय त 75 सालमै गरिएको निर्णय हो होइन, किनभने हामीसँग सर्वोच्चको माइन्डिङ अहिले पनि छँदैछ, सङ्घीय बैठकहरूको माइन्डिङहरू पनि छन्, सबैको एग्री छ, सबैले सिग्नेचर गरिरहेको छ एकमतले, बहुमतले निर्णय गरेको। बहुमत भन्नाले जति 8 जनाको सर्वोच्चको जतिजना 8 जना नै हो, 8 जनाले नै सिग्नेचर गरेर एकमतले निर्णय गरेको। त्यो चाहिँ पहिलोमा चाहिँ यो काठमाडौँको यहाँ चाहिँ नजिकै मित्र पार्क भन्ने ठाउँमा चाहिँ भदौ 2075 भदौ 5-6-7 गतेको चाहिँ बैठक त्यहाँ बस्यो। त्यो बैठकले विस्तारित बैठकले चाहिँ त्यो निर्णय गरेर काठमाडौँमा गर्ने भनेको थियो, एकमतले निर्णय गरेको थियो। होइन, कसैको पनि नोट अफ डिसेन्ट छैन, अहिलेसम्म फरक मत छैन र कसैले पनि नोट अफ डिसेन्ट भनेर नोट अफ डिसेन्टको व्यवस्था पनि नभएको र त्यसमा फरक मत के अरे चाहिँ राखे, सभामा राखे तापनि अन्तिममा चाहिँ बहुमत आइसकेपछि उहाँहरूले सिग्नेचर गर्नुभएको छ। त्यसमा उहाँ सहमति हुनुहुन्छ? अब त्यो सिग्नेचर गरेपछि सहमतिकै कुरा आयो नि त होइन। त्यसपछि अनि त्यसपछि जब चाहिँ त्यो COVID-19 अलिकति अब चाहिँ नियन्त्रण उन्मुख छ भनिसकेपछि फेरि यसो महाधिवेशन गर्नुपर्छ, हाम्रो घोषणा पत्रहरू चाहिँ कङ्क्रिट हुनुपर्छ, हाम्रो विधानहरू कङ्क्रिट हुनुपर्छ भन्ने सवालहरू उठ्दै गयो। किन भन्दाखेरि हाम्रो सङ्गठन पनि तीव्र गतिमा बढिरहेको अवस्थाले गर्दाखेरि पनि यसलाई एउटा कानुनी कटघरामा अथवा एउटा चाहिँ नीतिगत आधारमा चाहिँ हामीले यसलाई चाहिँ एउटा सम्हालेर लानुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने
कुराहरू चाहिँ चलिरहँदाखेरि यो चाहिँ फेरि लोक तामाङको नेतृत्वमा चाहिँ 2078 साल यो चाहिँ असोज महिनामा चाहिँ ललितपुरमा निर्णय भयो। त्यसपछि ललितपुरको बैठकले चाहिँ के निर्णय गरेको थियो त्यसले चाहिँ अब राष्ट्रिय महाधिवेशन गर्ने तर त्यसको टुङ्गो चाहिँ सर्वोच्चमा लगाउने भन्ने थियो। त्यसपछि मङ्सिर 8 गते फेरि चाहिँ मिटिङ गरेर मङ्सिर 8 गते मलाई लाग्छ त्यो चाहिँ सर्वोच्चको निर्णय गरेर सर्वोच्च सभाले चाहिँ फेरि चाहिँ 2069 वैशाख 28-29 के अरे 29-30-31 गते गर्ने भनेर चाहिँ निर्णय गरेका थियो र त्यसको संयोजक चाहिँ लोक तामाङलाई चाहिँ चयन गरियो। सर्वोच्चले जिम्मेवारी दियो लोक तामाङज्यूलाई दिएको थियो र 2078 मङ्सिर 13 गते चाहिँ ललितपुरको मुनवाकर रेस्टुरेन्टमा चाहिँ फेरि बैठक गरी मैले चाहिँ मलाई चाहिँ सचिव सहित र अन्य चाहिँ आयोजक सभा गठन भयो र आयोजक सभा गठन भएर चाहिँ हामीले फेरि अगाडि बढ्ने क्रममा COVID-19 कारणले गर्दाखेरि के अरे चाहिँ COVID-19 पनि केही ओमिक्रोन भन्ने फेरि एउटा आयो त्यसले केही असर गर्छ कि भन्ने पनि कुरा आयो तर हामी के दृढ सङ्कल्प गरेका थियौँ भने हामी जस्तो सुकै चुनौती आए पनि हामी चाहे कोठा होस् चाहे भर्चुअल होस् कुनै पनि माध्यमबाट हामीले अधिवेशनलाई के अरे राष्ट्रिय महाधिवेशनलाई चाहिँ सफल पार्नुपर्छ भन्ने दृढ सङ्कल्प बोकेका थियौँ। त्यसो हुँदाखेरि हामी रोकिएनौँ। त्यसपछि फेरि गभर्मेन्ट नेपाल सरकारले चाहिँ यो चाहिँ स्थानीय निर्वाचन गर्ने भन्ने कुरा आयो। स्थानीय निर्वाचन चाहिँ तत्कालै हुने सम्भावना त्यति थिएन तर हाम्रो स्पिरिट र हामी चाहिँ निरन्तर अगाडि बढ्न थालिसकेपछि चाहिँ त्यहाँ चाहिँ फेरि गभर्मेन्टले अथवा त्यतिखेर नेपाल सरकारले चाहिँ वैशाख महिनाको 30 गते निर्वाचन गर्ने भनेर भन्यो। त्यसपछि अब के गर्ने भन्ने कुरा भयो किनभने निर्वाचन घोषणा गरिसकेपछि त कि सार्नै पर्ने अवस्था आयो होइन त्यतिखेर त अब विभिन्न बाधा अडचन त आउँछन् निर्वाचन आयोगले चाहिँ आचार संहिता लागू गर्छ होइन अनि त्यो भएकोले गर्दाखेरि अगाडि सारौँ अझै पछि सारौँ भने धेरै चाहिँ अब समस्या आउन सक्ने विकराल समस्या आउन सक्ने सम्भावनाहरू थियो। त्यसो भएकोले अगाडि सारेर यसलाई चाहिँ सम्पन्नै गर्नुपर्छ भन्नेतिर चाहिँ हामी लाग्यौँ र त्यस कारणले गर्दाखेरि फेरि हामीले बैठक बिचमा सर्वोच्चको बैठकले चाहिँ के आदेश दियो भन्दाखेरि वैशाखको 15-16-17 गते चाहिँ जसरी पनि सम्पन्न गर्ने भन्ने यो एउटा चाहिँ स्टेजमा आइपुग्यो र हामीले चाहिँ 5 राष्ट्रिय महाधिवेशन एउटा चाहिँ सभ्य भव्यताका साथ भनौँ न भव्यताका साथ हामीले सफल पार्यौँ। हामीले खुला मञ्चमा चाहिँ होइन 17 गते यहाँहरूलाई पनि जानकारी छ ठिक छ यो समयसम्म आइपुग्दाखेरि वैशाख 15-16-17 गतेसम्म आइपुग्दाखेरि त्यो बिचमा तपाईँहरू बिचको आन्तरिक द्वन्द यसरी चुलिएर गयो जो चाहिँ बाहिर देखिएन तर भित्रभित्र त्यो चाहिँ एक प्रकारको क्यान्सर जस्तै अन्तिम स्टेजको क्यान्सर जस्तै भएर चाहिँ अगाडि बढिराखेको थियो होइन कतिजनाले पैसा दिनुपर्छ भन्ने होइन 5 राष्ट्रिय महाधिवेशनलाई कतिजनाले दिनु पर्दैन भन्ने कतिजनाले 5 राष्ट्रिय महाधिवेशन सफल हुन्छ भन्ने कतिजनाले 5 राष्ट्रिय महाधिवेशन सफल हुँदैन भनेर भन्ने यी सबै कुराहरू चाहिँ आइरह्यो होइन अनि त्यसमा कतिजनाले पहिलो हुनुपर्छ भन्ने कतिजनाले पाँचौँ हुनुपर्छ भन्ने होइन यो बिचमा ठुलो एउटा जुन विचारको द्वन्द्व होइन आन्तरिक द्वन्द एकदमै त्यो चाहिँ एकदमै चुलिएर गएको थियो खास यसको पछाडिको कारण चाहिँ के छ यो कस्तो छ भन्दाखेरि विवाद भन्ने कुरा चाहिँ केही साथीहरूले निकाल्नु भएको हो होइन त्यसमा यसमा कुनै यसको सैद्धान्तिक धरातल केही पनि छैन होइन यसको यो के हो भने मान्छेलाई मन नपरेपछि होइन त्यो चाहिँ राम्रै मान्छे छ भने पनि कस्तो नराम्रो भनेर चाहिँ कम्प्लेन गरिदिने क्या होइन चाहिँ एउटा सैद्धान्तिक धरातल तपाईँले छैन भन्नुभयो उहाँहरूसँग सैद्धान्तिक धरातल छ तपाईँहरूसँग सैद्धान्तिक धरातल छैन उहाँहरूले दाबी गर्नुभएको छ नि त हैन त्यो उहाँहरूको कुरा हो लियोनार्दो द भिन्सीले चाहिँ ऊ चाहिँ अब विख्यात चित्रकार भए होइन उनले चाहिँ आफ्नो चित्रकला प्रदर्शनमा चाहिँ लगेर चाहिँ एउटा आरिसेले चाहिँ लगेर गयो अरे होइन अनि चाहिँ लगेर गइसकेपछि एउटा चित्र चाहिँ हेरेछन् आरिसेले यो कति राम्रो भनेर चाहिँ भनेछन् होइन
लास्टमा चाहिँ कसले बनाएको भन्दाखेरि त फलाना बनाएको जो कि न मन नपरेको मान्छेले बनाएको रहेछ होइन पहिला चाहिँ कति राम्रो भनेर चाहिँ भनेर चाहिँ पुरै प्रशंसा गरेको चाहिँ फलानालाई बनाएको भनेपछि त्यो चाहिँ आरिसले के भनेछ यसको त नाकै कति टेयर रहेछ भनेर चाहिँ भनेछ कि त्यसो भएकोले मन नपरेपछि अथवा आफूलाई त्यो मनमा लाए के अरे चाहिँ आफूलाई चाहिँ मन नपरेपछि भित्र रूपमा चाहिँ स्वीकृत अस्वीकार भएपछि चाहिँ सायद त्यस्तो कुरा आउँछन् होला र जुन चाहिँ विवादहरू छन् ती विवादको वास्तवमा भन्ने हो भने जजसले विवाद निकाल्नु भएको छ होइन विवादको कुनै त्यो अर्थ छैन कि किन छैन पहिलो नम्बरमा पाँचौँ राष्ट्रिय महाधिवेशनको आयोजक सभाको संयोजक शक्ति नै होइन पहिला पछि उहाँलाई नै दिने भन्ने कुरा थियो तर उहाँले विभिन्न बाहना बनाउनु भयो उहाँले एक्सेप्ट गर्नुभयो होइन र मिटिङमा समेत त्यो आयोजक सभाको चाहिँ संयोजक तोकिँदा उहाँ मिटिङमा समेत एटेन्ड हुनु भएन होइन उहाँको त अब विभिन्न विमति होला होइन मैले राखेको भएन भन्ने कुरा होला तर त्योभन्दा अगाडि चाहिँ ललितपुरमा चाहिँ पहिलाको कुरालाई चाहिँ फेरि उल्टाएर चाहिँ लानुपर्छ भन्ने कुरामा चाहिँ सत्ताले मिटिङमा उठान गर्नुभएको थियो होइन किनभने 75 सालमा चाहिँ हामीले एकमतले नै निर्णय गरेको र त्यसपछि 77 पनि निर्णय गरेर उहाँ आयोजक सभाको हो चाहिँ आफै संयोजक हो तर पछि चाहिँ फेरि उहाँलाई चाहिँ अब कसरी गाइडेन्स गर्यो त थाहा आई डोन्ट नो तर त्यहाँबाट चाहिँ उहाँले त्यो कुरा चाहिँ पहिलो गर्नुपर्छ भन्ने कुरा हो तर त्यहाँ पनि के भने बहुमतको निर्णयले के गर्यो त भन्दाखेरि पहिलो नै के अरे पाँचौँ राष्ट्रिय महाधिवेशन नै गर्ने भन्ने अनि त्यो भइसकेपछि त होइन त्यो त अब सैव के अरे चाहिँ बहुमतको निर्णयलाई नै मानिन्छ भन्ने कुरा छ होइन त्यो बहुमतले मानिसकेको कुरालाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि मेरो निर्णयलाई मानिएन तर पहिलो हुनुपर्छ मेरो यसमा समर्थन छैन पाँचौँमा भनेर उहाँले चाहिँ एक किसिमको अब भनौँ न साथीभाइहरूसँग चाहिँ राख्नुभयो होइन एक किसिमको चाहिँ उहाँले चाहिँ यो कुरामा चाहिँ मलाई सपोर्ट गर भन्ने किसिमको आशयले सायद उहाँले चाहिँ कुराहरू चलाउनु भएको अनि त्यसले गर्दाखेरि अब एक किसिमको पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा विविध प्रकारका चाहिँ हामीलाई चाहिँ अवरोध बाधाहरू कठिनाइहरू आए होइन किनभने दुईवटा कुरा गयो नि त त्यो एउटा चाहिँ सर्वोच्चको एउटा जिम्मेवार व्यक्तित्वबाट त्यो तल ग्रास रुटमा गइसकेपछि त्यसले एकदमै इम्प्याक्ट पर्यो होइन सङ्गठनमा र पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहँदाखेरि कठिनाइहरू आए होइन चुनौतीहरू बाधाहरू आए कतिले त यसरी भन्दैछ उसरी भन्दैछ भन्ने खालको कुराहरू आए होइन र हामीले चाहिँ अब आर्थिक सङ्कलनको पाटोलाई चाहिँ हामीले लक्षित गरेर लागिरहँदाखेरि त्यहाँ पनि कतिपय साथीहरूले चाहिँ अवरोधहरू चाहिँ खडा गर्न खोजेको हो होइन र कति साथीहरूले अब चाहिँ नपठाउने भनेर सामाजिक सञ्जाल मार्फत अपिल पनि गर्नुभयो होइन विविध खालको कार्यहरू पनि गर्नुभयो होइन कतिले चाहिँ अब त्यो एउटा चाहिँ हामीले अकाउन्टहरू क्रिएट गरेका थियौँ आयोजक सभाको त्यो आयोजक सभाको अकाउन्टको कुरालाई लिएर पनि केही विवादहरू उहाँहरूले निकाल्नुभयो होइन हामीले त एउटा चाहिँ आधिकारिक रूपमा हामीले लेटर लिएर लेखेर चाहिँ हामीले सर्कुलेसन गरेको चिजलाई चाहिँ कतिपय साथीहरूले अवज्ञा पनि गर्नुभयो होइन ती विविध कुराहरू आए होइन त्यो आउनुमा के हो त भन्दाखेरि त्यो ल्याउने सर्फेसमा ल्याउने त्यो विवादलाई सर्फेसमा ल्याउनु चाहिँ हाम्रो त्यतिखेरको हाम्रो नेतागणहरूको काहीँ न काहीँ एउटा चाहिँ कमी कमजोरी रह्यो होइन त्यसले गर्दाखेरि अलिकति एउटा चाहिँ भने जस्तो हामीले आर्थिक सङ्कलनमा पनि चाहिँ जुन प्रकारले गर्नुपर्ने थियो र जुन प्रकारको एउटा अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुरूप भएन भनेपछि ठुलै धक्का लाग्यो आर्थिक सङ्कलनमा धक्का लाग्यो होइन अब त्यो पीडा त हामीलाई थाहा छ किन भन्दाखेरि हामीले चाहिँ प्रत्यक्ष भोग्यौँ नि त र हामीले र पनि के हो भन्दाखेरि हामी कसैलाई पनि कसैलाई हामीले अपमानित गर्ने हामीले चाहिँ कसैलाई पनि नकारात्मक दृष्टिले हामीले हेरेका छैनौँ होइन तर के हो भने मान्छेको चाहिँ एउटा मकसद के हुन्छ होइन त्यो थाहा हुँदैन होइन मान्छेको भित्री अन्तरात्मा के छ के उसले सोचिरहेछ हामीलाई थाहा हुँदैन कि किनभने थाहा नहुने भएकोले गर्दाखेरि मान्छेले चाहिँ विविध तरिकाले चाहिँ हेरिरहेको हुन्छ होइन अब हामी अगाडि बढिरहँदाखेरि होइन अब सर्वोच्चकै नेताहरूले के भन्नुभयो होइन म सक्दिनँ होइन पाँचौँ राष्ट्रियमा सहयोग गर्न सक्दिनँ भनेर भन्नुभएको पनि हो होइन त्यो त अब हामी आफै
हाम्रै अगाडि चाहिँ भएका अभिव्यक्ति भएको कुरा हो र अर्को चाहिँ कुरा के आएको थियो भन्दाखेरि त्योभन्दा अगाडिका कुराहरू यो पाँचौँ राष्ट्रिय महाधिवेशन आयोजक सभा गठन हुनुभन्दा अगाडिका कुरा पनि थिए। यहाँ चाहिँ के हो भन्दाखेरि एउटा सत्ता परिवर्तनको कुरा पनि निकाले साथीहरूले होइन, तर गोपाल गुरुङले स्पष्ट लेख्नु भएको छ नि त हामी भनेको नेपालको राजनीतिक र सामाजिक र यहाँको चाहिँ सम्पूर्ण व्यवस्था छन् ती व्यवस्थाहरूमाथि चाहिँ बदलाव आउनुपर्छ अथवा त्यहाँ चाहिँ बदल्नुपर्छ होइन, ऱ्याडिकल चेन्ज भनेर चाहिँ त्यसलाई भनिएको छ होइन। हामीले चाहेको एकदम ऱ्याडिकल चेन्ज हो नि त, हामीले चाहिँ चाहेको ओन्ली चाहिँ सत्ता परिवर्तन होइन कि होइन, हामीले चाहिँ व्यवस्था होइन अहिलेका चाहिँ अरेन्जमेन्ट सिस्टमहरूलाई चाहिँ बदल्नुपर्छ भन्ने हामीले खोजेको, त्यो विषयमा पनि केही बहसहरू चाहिँ साथीहरूले निकाल्नु भएको थियो होइन। त्यो चाहिँ एक किसिमको त्यसले गर्दाखेरि चाहिँ के भने त्यहाँ धारहरू चाहिँ एक प्रकारको धारहरू क्रिएट भइरहेको मैले चाहिँ त्यतिखेर महसुस पनि भयो, त्यो विषयमा छलफल पनि भयो होइन। यो त यसो हो भन्दाखेरि त्यो कुरामा चाहिँ कति सहमति नजिक पनि आयो होइन। अब यी कारणले गर्दाखेरि के हो भन्दाखेरि यी चाहिँ एउटा हामी बिचका चाहिँ कतिपय कुराहरू हामी छलफल नगर्ने होइन, तर आफ्नो ढङ्गले आफ्नो किसिमले चाहिँ त्यसलाई लाने भएको कारणले गर्दाखेरि पनि अझै विवादहरू चाहिँ भएको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि यहाँ हलमा छलफल गर्नुपर्ने अथवा सर्वोच्चमा छलफल गर्नुपर्ने, बाहिर चाहिँ एउटा तल्लो लेभलको कार्यकर्तासँग छलफल भयो होइन, त्यसले गर्दा समस्या आयो होइन, र सङ्घीय सभामा छलफल हुनुपर्ने कुराहरू चाहिँ एउटा साधारण कार्यकर्तासँग चाहिँ छलफल भयो, त्यसले गर्दाखेरि पनि दस्तरी कुरा आयो नि त तलबाट त, किनभने तलबाट आउने त दस्तरी हो, त माथिबाट दिनु पऱ्यो, हामीले स्पष्ट यो है भनेर हामीले दिइसकेपछि त्यसमा हामी अगाडि बढ्नुपर्ने हुन्छ कि, तर त्यो नभएको त्यस्तो खालको क्रियाकलापहरू बिचमा भइदिएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू आए होइन। र समस्या आउँदा आउँदै कतिपय अब विधिगत कुरा आउँछन् होइन, लोकतन्त्र भनेकै के हो भने विधिको शासन पद्धति भन्छ नि त होइन, विधिको शासन पद्धतिलाई हामीले मान्छौँ, हामी विधिको शासनमा चाहिँ बस्नुपर्छ चल्नुपर्छ भन्ने मान्यता राख्छौँ नि त, किनभने हामी त डेमोक्रेट्स हो होइन, हामी त लोकतन्त्रवादी हो भनेर भन्छौँ, भनेपछि लोकतन्त्र त्यो डिपेन्ड अपन के भन्छ रुल एन्ड रेगुलेसन डेमोक्रेटिक डिपेन्ड अपन सिस्टम भन्छ नि त होइन, त्यो परिभाषा त्यो स्टेटमेन्ट नै हो नि त, त्यो स्लोगनै डेमोक्रेटिक डिपेन्ड अपन एउटा सिस्टम हो नि त, त्यो विधान हो नि त, त्यो पद्धति हो नि होइन, त्यो विधिको शासन हो नि त डेमोक्रेटिक भनेको, डेमोक्रेटिक भनेको चाहिँ तपाईँलाई जे मान लागे गर्ने, मलाई त्यही मलाई जे मन लाग्यो त्यही मन लाग्यो गर्ने भन्ने त होइन नि, डेमोक्रेटिक डिपेन्ड अपन सिस्टम भने त त्यो विधि हो पद्धति हो विधान प्रक्रिया हो प्रक्रिया होइन, किनभने विधि पद्धति प्रक्रियामा जानु पर्यो होइन, किन भन्दाखेरि हामी विधि पद्धति र प्रक्रियालाई फलो नगर्ने भने होइन त्यो डेमोक्रेसी होइन होइन, त्यो चाहिँ के भन्छ भने त्यसलाई चाहिँ किसिमको हिपोक्रेसी एउटा छाडातन्त्र छाडा चाहिँ त्यो के भन्छ अव्यवस्थित भइसकेपछि के हुन्छ भने त्यहाँ छाडातन्त्र आउँछ कि होइन, अनि छाडातन्त्रले चाहिँ के जन्माउँछ भने एक आपसमा चाहिँ लडाइँ झगडा गराउँछ होइन, त्यसले गर्दाखेरि त्यहाँ सुशासन हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ डिसिप्लिन हुँदैन, त्यसले डिसिप्लिन नभएपछि होइन एकदम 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 त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ छाडातन्त्र हुन्छ। यी सबै कुरा गरिरहँदाखेरि अब मेन ठाउँमा हामी होइन विवादका कुराहरू कसरी भए के कारण हामी गर्नुपर्थ्यो के काम हामी गर्नु हुँदैन थियो हामीमा के कमजोरी भयो भने किसिमको एनालाइसिस त भयो। अब हामी 26 गते जुन हेटौँडाको जुन मिटिङ थियो होइन यो मिटिङमा त्यहाँ चाहिँ तुलबीर दलामी जो एमएलडिजीको प्रवक्ता हुनुहुन्थ्यो उहाँलाई चाहिँ संयोजक बनाइयो होइन, त्यही कुराले चाहिँ सबैभन्दा बढी अहिले एमएलडिजी तरङ्गित छ अथवा सामाजिक सञ्जाल एमएलडिजीको आस्थावान व्यक्तिहरूमाथि एकदम तरङ्ग पैदा गरेको छ, यो चाहिँ भएको के हो? यो वास्तवमा के हो भन्नुहुन्छ भने केस चाहिँ एक नम्बर देशबाट आयो, जब शक्ति चामलिङज्यूलाई उहाँलाई एक किसिमको विधि पद्धति विपरीत चाहिँ कार्य भएकोले उहाँलाई सस्पेन्ड गरिएको थियो होइन,
बर्खास्त होइन है फेरि के बुझ्नुहुन्छ एउटा बर्खास्त भन्ने हुन्छ एउटा चाहिँ निलम्बन भन्ने हुन्छ निलम्बन भनेको सामान्य हो होइन र त्यो चाहिँ एउटा सर्टेन पिरियडको लागि हुन्छ नि बर्खास्त भनेको त्यो एउटा साधारण सदस्य पनि नरहने गरी चाहिँ गरिएको हुन्छ फ्यालिएको हुन्छ र त्यहाँ चाहिँ केही विधा विधिगत हिसाबले जाँदाखेरि जिल्लाहरूलाई चाहिँ हटाउने होइन जिल्लाहरूलाई चाहिँ अब नराख्ने र त्यसको ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि अब एउटा लोकल बडी रहने भयो एउटा चाहिँ प्रोभिन्सियल बडी रहने भयो होइन प्रोभिन्सियल एउटा बडी भयो एसेम्ब्ली रह्यो एउटा चाहिँ लोकल एसेम्ब्ली रह्यो लोकल एसेम्ब्ली भन्नाले त्यहाँ चाहिँ चाहिँ गाउँपालिका नगरपालिकाहरू भए महानगरपालिका उपनगरपालिका रहे होइन अनि डाइरेक्ट के हुन्छ भने ती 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 लोकल बडीहरू चाहिँ डाइरेक्ट प्रान्तसँग एट्याच हुन्छ भन्ने अवधारणा चाहिँ शक्ति चामलिङज्यूले अगाडि बढाउनु भयो उहाँले चाहिँ एउटा आफ्नो व्यक्तिगत तवरले उहाँले त्यो कुराहरू चाहिँ गर्नुभयो र त्यहाँ चाहिँ जिल्ला भन्ने एउटा समन्वय जिल्ला समन्वय छ नि त अहिले पनि अहिलेको संरचना स्ट्रक्चरमा पनि के छ भने स्ट्रक्चरमा पनि अहिले पनि चाहिँ जिल्ला समन्वय भनेर छ होइन अहिले खारेज छैन तर यसले जो गभर्मेन्टको चाहिँ बढी अनुसार एउटा चाहिँ शासकीय स्वरूप एउटा हो र हाम्रो चाहिँ साङ्गठनिक स्वरूप एउटा छ नि त फरक छ नि त त्यो कुरामा चाहिँ किन उहाँको बुझाइमा अब समस्या भयो या हामीले बुझाउन सकेन त्यो आफ्नो ठाउँमा छ तर के भन्दाखेरि मैले बुझेको कुरा है मैले बुझेको कुरा के भने हाम्रो साङ्गठनिक संरचना भनेको हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ भन्नेतिर केन्द्रित हुन्छ होइन अब त्यो गभर्मेन्टसँग हाम्रो केन्द्रित होइन नि त हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने त्यो अनुसारको संरचनाहरू छन् त्यहाँ विधानमा छन् ती विधानमा ती संरचनाहरू हुन्छन् र त्यो संरचनाहरूलाई चाहिँ यदि हामीले कुनै पनि विधानको चाहिँ धारा उपधाराहरूलाई संशोधन गर्नु पऱ्यो भने होइन त्यहाँ त महाधिवेशनले मात्रै संशोधन गर्न सक्छ भने छ होइन त महाधिवेशनले संशोधन गर्न सक्छ भनिसकेपछि कि त्यो चाहिँ केन्द्रीय सभाको दुई तिहाई बहुमतले मात्र त्यो चाहिँ संशोधन हुन्छ कि चाहिँ पाँचौँ के अरे राष्ट्रिय महाधिवेशनले त्यसलाई चाहिँ गर्छ तर केन्द्रीय सभाले त्यसलाई चाहिँ संशोधन गरे पनि त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनले मात्र त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ चेन्ज गरेर लान सक्छ कि त्यसो हुँदाखेरि हाम्रो संरचना अलरेडी छ तर त्यसमा चाहिँ के भने जिल्ला बडीलाई चाहिँ खारेज गरेर अथवा त्यसलाई चाहिँ प्रदेशमा समायोजन गरे प्रदेशमा समायोजन भनेकै जिल्लालाई चाहिँ खारेज गर्यो नि त अनि जिल्लालाई खारेज गरेर त्यो जिल्लाहरूलाई चाहिँ प्रदेशमा समायोजन गरियो गाभियो होइन र 225 विधानमा उल्लेख छैन होइन विधानमै उल्लेख छैन अनि 225 जनाको घोषणा भयो 225 जनाको घोषणामा चाहिँ अनि नौजना चाहिँ सार्वजनिक गरियो त्यो पनि फेरि शपथ छैन एउटा चाहिँ प्रक्रियागत हिसाबले विधानमा के स्पष्ट छ भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि बढी चयन गरिसकेपछि आधिकारिक रूपमा तपाईँले शपथ गर्नुपर्छ अनि अर्को कुरा के हो भने विधानमै स्पष्ट छ कुनै पनि निर्वाचित होइन पदाधिकारी मध्येमा जस्तो अल्पमतमा पर्न गयो भने स्वतः रूपमा चाहिँ विघटन हुन्छ भनेको छ होइन विघटन हुन्छ भनेको छ नि त विघटन हुनपछि विधिगत हिसाबले पनि त्यो विघटन हो कि त्यति कसरी विघटन किन भन्दाखेरि 225 जनाको घोषणा गरियो तर देखाइयो नौजना भनेको गणपूरक त्यसको गणपूरक संख्या भनेको चाहिँ कति हुन्छ 113 जना भेट्छ होइन 113 जना जब चाहिँ 113 जना गणपूरक भयो नि त अनि पछि त्यसलाई थप्दा मिल्यो होइन तर त्यसमा भोलि एट्याच हुन सक्ने कुरा हुन्छ तर के भयो भन्दाखेरि अलरेडी निर्वाचित मण्डल चाहिँ के भयो भन्दाखेरि खारेज भयो किन खारेज भयो भन्दाखेरि गणपूरक सङ्ख्या पुगेन हो यो कारणले गर्दाखेरि के भने त्यो आफैमा चाहिँ भएन अर्को कुरा के हो भन्दाखेरि के त्यो स्थगित हुनुपर्छ त्यो नपुगेपछि के हुन्छ भने त्यहाँ चाहिँ एउटा विकल्प खोज्नु पर्ने हुन्छ कि जस्तो विकल्प के हो त होइन विधानले के विकल्प दिन्छ त्यो विकल्प खोज्ने होइन नत्र भने त्यसलाई चाहिँ केही समय लिएर त्यसलाई छलफल गरेर त्यहाँबाट उपयुक्त तरिकाले चाहिँ ल्याउनुपर्छ र त्यो पनि लार्ज भोल्युममा बनाएर हुँदैन नि जस्तो तपाईँले चाहिँ जति ठुलो लार्ज भोल्युममा बनाउनु भयो होइन कति साथीहरूको डिमान्ड के भयो अनलिमिटेड सङ्घीय सदस्य बनाउनुपर्छ भन्नुभएको छ अनलिमिटेड भनेको भोलि अनलिमिटेड ल चाहिँ 2 लाख कार्यकर्ता भयो 2000 केन्द्रीय सदस्य बनाएर त हुँदैन नि त होइन त्यो बनायो भने के हुन्छ भन्दाखेरि त्यो सबैभन्दा लेन्दी हुन्छ
निर्णायक हुँदैन। त्यसले के हुन्छ भन्दाखेरि भोलि मिटिङ गर्नु पर्यो, मिटिङ गर्दाखेरि गणपूरक संख्या पुग्नु पर्यो। जस्तो हामी 21 जनाको मात्र बनाइयो भने हामीलाई चाहिँ 21 जनाको कतिजना चाहियो भनेपछि 12 जना भए त पुग्यो नि त, हो कि नि त। 12 जना चाहिँ उपस्थित भयो भने मिटिङ हुन्छ, किनभने गणपूरक संख्या पुग्छ होइन। 51% हुनु पर्यो नि त होइन। 51% भएपछि गणपूरक पुग्यो, अनि गणपूरक पुगेपछि त उसले डिसिजन गर्न सक्यो क्या। डिसिजन मेकिङ पावरमा बसिसकेपछि डिसिजन मेकिङ पावर अथवा त्यो डिसिजन र अर्डर दिने चाहिँ जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई त फेलर बनाउनु पर्यो नि त, कुरो त्यो हो क्या। र अब कति सानो भने त्यो आन्तरिक, अब हाम्रो आन्तरिक कुरा हो नि त, त्यो त भोलि आवश्यकता बमोजिम विस्तार हुँदै जान्छ होइन। पहिला पनि त हाम्रो विधानले त 21 जनाको भनेको थियो, तर हामीले के गर्यौँ 61 जनाको बनायौँ नि त। हामीले चाहिँ के को लागि केन्द्रीय कमिटी बस्ने त भन्दा 2/3 केन्द्रीय सभाले चाहिँ निर्णय गरेर लान सक्छ भोलि। भोलि चाहिँ ल 77 जिल्लाबाट नै प्रतिनिधित्व गराउन त भन्ने कुरा सवालहरू होइन, त्यहाँ चाहिँ हाम्रो सङ्गठन विस्तार भइसकेको अवस्थामा 77 जिल्ला छन्, 77 जिल्लाबाट 1 जना ल्याउनु होइन, 17 जना सिधै भयो नि त होइन। भोलि त्यहाँबाट चाहिँ कोही बढी घटी घटी हुनसक्छ, त्यसलाई चाहिँ अब फेरि एड्रेस गर्न सक्यो। तर समय परिस्थिति र त्यहाँ चाहिँ अनुकूलता र त्यसलाई चाहिँ कसरी चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने कुरा हो नि त, त्यो व्यवस्थापन हो क्या। त्यो व्यवस्थापन गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि जति सानो बढी भयो त्यति इफेक्टिभ हुन्छ भन्छ क्या होइन। जति धेरै ठुलो बढी भयो त्यो के हुन्छ डिएक्टिभ हुन्छ होइन। भोलि चाहिँ 10 चाहिँ 51% पुर्याउन कोरम पुर्याउन गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि विधानमा भएको त स्पष्ट सुस्पष्ट छ नि, त्यो उहाँले त्यो गर्नुभयो होइन। ल ठिक छ, त्यो कुरालाई ठिकै छ भनौँ, तर विधानले त मान्दैन नि त। भोलि मैले नै त्यो विधानको धारालाई चाहिँ मैले खारेज गर्थेँ, मैले व्यक्तिगत तौरले खारेज गरेर हुन्छ र हुँदैन नि त होइन। त्यसो हुँदाखेरि ती कमी हो, किनभने किटान त हो नि, के अरे चाहिँ विधान त हो नि। तपाईँले अन्तरिम भन्नुहोस् जेसुकै भन्नुहोस्, हिजो अन्तरिम विधान के अरे अन्तरिम संविधान हुँदाखेरि अन्तरिम संविधान हुँदा कारवाही हुँदैन थियो र, कारवाही हुन्थ्यो, हुन्छ नि त। किनभने त्यो अन्तरिम विधान के को लागि भन्ने कुरा हो क्या। अन्तरिम विधान पनि त्यतिखेर तत्कालीन अवस्थामा आइ भइपरि आउने कुरालाई चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि नै अन्तरिम विधान बनायो। त्यो अन्तरिम विधानले काहीँ काम गर्दैन भन्ने कुरा होइन, तर के हो भन्दाखेरि त्यसलाई चाहिँ पूर्णता दिनको लागि, किनभने एक त हाम्रो विधान आफैमा हिजो गोपाल गुरुङले बनाएको विधान हो, त्यसैमा चाहिँ हामीले चाहिँ परिमार्जित गरेका कुराहरू छन्, त्यसलाई चाहिँ थप परिमार्जित गरेर अझै परिष्कृत गरेर चाहिँ लाने क्रममा आएका विधान हो। त्यसो भएकोले गर्दाखेरि यो भनेको चाहिँ अन्तरिम पनि होइन क्या, खासमा अन्तरिम पनि होइन, तर हाम्रो बढी अन्तरिम हुनसक्छ। हाम्रो बढी चाहिँ के भन्छ, यो चाहिँ एउटा तदर्थ हुनसक्छ अथवा यसो भनौँ होइन, निरन्तरताको अन्तरिम र अन्तरिमको निरन्तरता हो। त्यो भएकोले गर्दाखेरि जुन विधान छ त्यो विधानलाई हामी सबैले मान्नुपर्छ। अनि साथीहरूले के भन्नुभएको छ, अवैधानिक भन्नुभएको छ नि, मैले पनि अन्तर्वार्ता हेरेँ होइन, अलिकति अब दुःख पनि लाग्यो। ठिक छ, हामी यही पोइन्टमा त्यसमा म आउँछु, त्यसमा म आउँदैछु। हामी यही के भन्छ जुन हेटौँडाको 16-26 गतेको मिटिङको बारेमा हामी आउनेछौँ, त्यो हामी तपाईँले त्यो भनिरहनु भएको छ। त्यहाँ जुन तुलबिर दर्लामीलाई चाहिँ जुन संयोजक बनाएर 121 जनाको उहाँहरूले जुन सदस्य मण्डल बनाए भन्नुभएको छ, तर उहाँहरूले दाबी त धेरै गर्नुभएको छ, तर त्यहाँ भिडियोमा हेर्दाखेरि 16 जना मात्र उपस्थित देखिन्छ होइन। त्यहाँ प्रत्यक्ष साथीहरू उपस्थित छन् नि, अब हाम्रो मकवानपुर जिल्लाकै साथीहरू पनि उपस्थित हुनुभएको थियो, कतिजना उपस्थित भयो भने निगरानी अनलाइन पनि उपस्थित हुनुहुँदो रहेछ होइन। अब त्यो भइसकेपछि अब यसले लिएको जुन परिणाम छ नि, यसले लिएको जुन गति छ, यसलाई चाहिँ अब कसरी अगाडि जान्छ भन्ने कुरा हो होइन। पहिलो कुरा चाहिँ के हो बुझ्नु जरुरी छ भने सबैले कुनै पनि यो दुनियाँमा यो पृथ्वीमा कुनै पनि देश कुनै पनि सङ्घ संस्था होइन एउटा चाहिँ राज्य सञ्चालनमा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको चाहिँ त्यहाँको नीति नियमले गर्छ होइन। तपाईँलाई त्यसलाई परिपालन गराउनुपर्छ, जब परिपालन हुन्छ नि त्यसपछि त्यहाँ अनुशासन हुन्छ, हो कि नि त।
अनुशासन हुन्छ, त्यहाँ उत्तरदायी बन्छ व्यक्ति, उसले छाडापन गर्दैन, उसले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्छ, आफ्नो कर्तव्य पुरा गर्छ, रहन त त्यो भन्छ त. तर आज के भयो भन्दाखेरि नेपालको कानुनहरू बन्छ तर कयौँ कानुनहरू लागू हुँदैन. होइन, आफै नेताले चाहिँ यो सडकमा चाहिँ जेब्रा क्रसबाट हिँड्नुपर्छ भनेर चाहिँ नेता चाहिँ आफै जेब्रा क्रसमा नहिँडिकन के भन्छ त्यहाँ चाहिँ अरू त्यो क्रस गर्नु प नहुने ठाउँमा चाहिँ गएर डोरी यसरी ताँगेको ठाउँमा तन्काएर तलबाट छिरेर हुन्छ कि माथि टाङ फाडेर चाहिँ ऊ क्रस गरिरहेको हुन्छ. भनेपछि त नीति नियमले त भन्दैन नि त, त्यो जेब्रा क्रसमा हिँड भन्छ, हो कि नि त. हिँड्नुपर्ने जेब्रा क्रसमा, अनि अर्को ठाउँमा क्रस गरेर हुन्छ, हिँड्नुपर्ने पुलमा भनिएको छ, अनि जहाँ पाए त्यही के अरे काटेर हुन्छ. भोलि त्यसले चाहिँ दिने क्षति के हो त भन्दाखेरि, भोलि यदि तपाईँले जहाँ पाए त्यहाँबाट चाहिँ क्रसिङ गर्नुभयो भने त भोलि त तपाईँलाई चाहिँ यातायातले एउटा बसले ठक्कर दियो भने तपाईँको ज्यान त तलमाथि भयो नि त. हो, त्यसो भएकोले कुनै पनि कुराको चाहिँ त्यहाँ चाहिँ त्यसले क्षति पुर्याउँछ है, त्यसले दुर्घटना निम्त्याउँछ है भनेकै कारणले गर्दाखेरि नै एउटा त्यसमा एउटा कानुन भनेको हुन्छ, एउटा परिधि बनाएको हुन्छ. होइन, जस्तो के अरे चाहिँ कुनै देशले चाहिँ त्यहाँ उता मेक्सिकोमा चाहिँ पर्खाल लगायो नि त पर्खाल किन भन्दाखेरि त्यहाँ शरणार्थीहरू आयो त्यहाँ छेक्नको लागि भनेर बनायो नि त. के को लागि भन्दा छेक्नको लागि हो. होइन, कुनै पनि चिज दुर्घटना नहोस् भन्नको लागि बनाइएको हुन्छ. अब हाम्रो एउटा चाहिँ विधान छ, होइन, विधानले के बनाएको छ त भन्दाखेरि विधानमा स्पष्ट छ, कुनै पनि होइन तपाईँले सङ्गठनको संरचनालाई दुरुपयोग गरेर तपाईँले समानान्तर गतिविधि गर्न पाउँदैन. समानान्तर भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ अब जस्तो बढी चुन्नुभयो नि त, होइन, तपाईँ हेटाउनमा जानुभयो बढी चुन्नुभयो एकछिन मान्नु होइन भनेर हुन्छ, तर उहाँले घोषणा त गर्नुभयो नि त. कसरी उहाँहरूले चाहिँ निर्णय गर्ने संयोजक चुन्ने अनि प्रेसिडेन्ट हुँदाहुँदै त्यो संयोजक चुनेर हुन्छ भनिदिनुहोस् मलाई, दुनियाँ कहाँ कुन कहाँ अभ्यास हुन्छ यस्तो अभ्यास? त्यही भएर नै विधान विपरीत छ. तपाईँले चाहिँ विधान हेर्नु पर्यो. हिजो गोपाल गुरुङले चाहिँ तयार गरेको विधान हो, त्यसमा केही कुराहरू चाहिँ के अरे परिमार्जित भए थप भएका छन् तर हटाइएको त छैन नि त. हिजो अभ्यास भएको कुरालाई हामीले मान्ने हो. कुन विधानमा टेकेर त्यो काम गर्नुभयो त? उहाँको गोजीको विधान, होइन, उहाँहरूको गोजीको विधान प्रयोग गर्नु. तर यहाँ हाम्रो जो एमएनडिजीको विधान त हामीसँगै छ, तर उहाँहरूसँग त्यो विधान छैन. त्यसो भएकोले उहाँले विधान विपरीत गर्नुभएको छ. भनेपछि उहाँहरूले के हुन्छ त त्यसो? उहाँहरूलाई त अब विधान भएको चाहिँ हुन्छ. मैले व्यक्तिले थोरै मैले चाहिँ गर्ने हो र त्यो त सङ्गठनले चाहिँ हिजो चाहिँ बहुमतले निर्णय गरेका विधानहरू छन् त. हिजो चाहिँ के अरे चाहिँ सर्वसहमतले चाहिँ बनाइएका विधानहरू छन् नि त. होइन, हिजो गोपाल गुरुङको चाहिँ पालाको विधानहरू हो नि त त्यो त. त्यो विधानले जे भन्छ त्यही हुन्छ कि होइन? संविधानले के हुन्छ त्यसमा चाहिँ अब प्रक्रियाहरू छन्, होइन, जस्तो चाहिँ नेपालको संविधान त एउटा हुन्छ नि त, दुईटा हुँदैन, किनभने नेपालको संविधान एउटा हुन्छ. त्यो संविधानले प्रधानमन्त्री एउटा हुन्छ भन्न, त्यो संविधानले दिएको प्रधानमन्त्री एउटा हो, राष्ट्रपति एउटा हो, त दुईटा त हुँदैन नि त. अब मलाई चाहिँ केपी ओली के अरे चाहिँ शेरबहादुर देउवा मन परेन, विद्यादेवी मन परेन भने राष्ट्रपति प्रधानमन्त्री चुनेर चाहिँ मैले अर्कै ठाउँमा गएर अनि त्यही लोगो प्रयोग गरेर त्यही चाहिँ ब्यानर प्रयोग गरेर चाहिँ गएर मैले गर्न मिल्छ त? त्यो त राष्ट्रघाती भयो, देशद्रोही हुन्छ नि. देशद्रोही हुन्छ, हुँदैन. तपाईँले चाहिँ देशको विरुद्धमा तपाईँले बोल्नुभयो नि त, देशद्रोही कहित हुन्छ, होइन? एउटा संविधान एउटा तपाईँले चाहिँ कानुनको खिलाफ गर्नुभयो भने तपाईँलाई समाएर चाहिँ अहिले घोक्रे ट्याग लगाएर जान्छ यार, तपाईँ के कुरा गर्नुहुन्छ? होइन, त्यसो भने कानुन भनेको कानुन हो नि, विधि भनेको त विधि हो. र उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा समानान्तर गतिविधि गर्नुभयो. ल ठिक छ, हामीले नदेखेको भए त ठिकै हो. उहाँ अझै मिडियामा आई अन्तर्वार्ता दिदी, होइन, 90% जनताले चुनेको भनेर चाहिँ आफूले दावा गर्नुभएको छ दुर्गेश सरले. त्यसो भने त्यो चाहिँ के हो भन्नु त? त्यो 90% चुनिए भने चाहिँ के हो? 90%ले चुनेको भनेको चाहिँ त्यो मलाई थाहा भएन, किनभने मैले मलाई थाहा छैन त्यो कुरा.
उहाँहरूलाई सोध्नुहोस् तपाईँ होइन तपाईँ अब मिडियाकर्मी भएकोले तपाईँले उहाँलाई सम्बन्धित व्यक्तिले सोध्ने हो तर मेरो दृष्टिमा म के भन्छु भने 90% चुनेको उहाँ होइन बिरलाल राई हो किन तपाईँ हामीसँग त्यसको त प्रुफ छ नि त होइन प्रुफ सिग्नेचर छ होइन जस्तो 150 जना मान्छे चाहिँ हलमा मिटिङमा हलमा छन् भने 140-142 जनाको के अरे चाहिँ सिग्नेचर त छ होइन त्यसमा 150 जना थियो भने केही साथीहरू चाहिँ आउट रहनुभयो जस्तो तुलवीर सरहरू सेरभ सरहरू चाहिँ बाहिर रहनुभयो नि त र बाहिर रहेकोले गर्दाखेरि उहाँहरूको सिग्नेचर नरहनु आफ्नो ठाउँमा छ तर जो प्रवेश गरेका छ नि प्रवेश गरेका अधिकांशको त के अरे सिग्नेचर छ बहुमतको छ जस्तो हलमा उपस्थित भएको बहुमत पनि छ त्यही त दुई तिहाई बहुमत छ नि होइन दुई तिहाई बहुमतले चाहिँ निर्णय गरेको त्यो पनि तलबाट जनताले चाहिँ तोकेर पठाएका चुनेर पठाएका प्रतिनिधिहरूले होइन भोट गरेको छ नि के अरे चाहिँ त्यहाँ चाहिँ समर्थन जनाएको छ नि अनि उहाँले चाहिँ त्यो प्रक्रियाबाट बाहिर गएर त्यो प्रक्रियामा एउटा चाहिँ उहाँ हलभित्र नआउने उहाँलाई त स्पष्टीकरण पहिला सोधिएको हो उहाँले चाहिँ केही एउटा चाहिँ सङ्गठनमा अनुशासन विपरीत काम गर्नुभएकोले गर्दाखेरि उहाँले स्पष्टीकरण सोध्यो तर उहाँको तर्क के छ भन्दाखेरि होइन उहाँले स्पष्टीकरण बनाउनु दिएन त्यस कारणले उहाँ घोषणा गरियो भन्ने पनि छ त त्यो तपाईँले बनाउनु हामीले उहाँहरूलाई नदिने भन्ने कुरा हुँदैन त कुनै पनि चाहिँ विधि हुन्छ प्रक्रिया हुन्छ पद्धति हुन्छ तपाईँले चाहिँ के भन्छ बाहिर गएर चाहिँ इलेक्सन हुन्छ र इलेक्सन त भित्र हुन्छ नि बन्द सत्र भित्र प्रवेश गर्नु पर्थ्यो तर उहाँ प्रवेश हुनु भएन उहाँ त बाहिर प्रवेश गरेर उहाँले आफ्नो नाउँ दाबी गर्नु पर्थ्यो उहाँले दर्ज गर्नु पर्यो म लड्छु भन्नु पर्यो क्या बन्द सत्र भित्र आएर उहाँले चाहिँ आयोजक सभा अथवा त्यहाँ निर्वाचन मण्डललाई भन्नु पर्यो होइन उहाँले चाहिँ दर्ज गरिसकेपछि अब इलेक्सनमै सर्वसहमतिमा जाँदा जान सकेन भने इलेक्सन हुन्छ नि त इलेक्सन जाँदाखेरि त्यहाँ आफ्नो नाम दर्ज गर्न पाउँथ्यो त हामीले के अवरोध गरेका छौँ र हामीले त त्यहाँ निर्वाचन मण्डल खडा भयो अब त्यहाँ त विधान बमोजिम हुन्छ नि त निर्वाचन मण्डल एक निर्वाचन मण्डल खडा भयो एक निर्वाचन मण्डलले चाहिँ अब त्यहाँ चाहिँ ल चाहिँ अब उम्मेदवार को उम्मेदवार हुनुहुन्छ त होइन 5 मिनटभित्र चाहिँ दाबी पेश गर्नुहोस् किनभने एउटा केही समयभित्र होइन अनि जस्तो मलाई म चाहिँ म प्रेसिडेन्टको लागि म उठ्न चाहन्छु भने त मैले त मेरो पहिलादेखि मेरो प्रिपेयर हुन्छ म त लो दाबी पेस गर्नुहोस् भने म प्रेस गर्न जान्छु नि त पेस गरिसकेपछि त्यहाँबाट छलफल हुन्छ होइन ल सर्वसहमति हुन सकेन भने निर्वाचनमा गइसकेपछि भोटिङ हुन्छ अब भोटिङतिर जान्छ त्यसको व्यवस्थापन फेरि आयोजक सभाले गर्नुपर्छ मञ्चले गर्छ र भोटिङ हुने कुरा हुन्छ होइन तर अब त्यहाँ आएकै उहाँ प्रवेशै गर्नुभएको छैन उहाँलाई त रोकटोक थिएन नि त उहाँलाई रोकटोक थिएन र अर्को कुरा उहाँले चाहिँ असन्तुष्ट पक्षलाई मैले लिड गर्छु भन्नुभएको छ तर असन्तुष्ट पक्षलाई उहाँले लिड गर्ने मान्छे हो भने उहाँ भित्र आएर असन्तुष्ट पक्षको कुरा यो छ होइन मैले चाहिँ यसरी समेटेर लान्छु र चाहिँ एउटा संस्थापन पक्षलाई पनि यसरी म समेट्छु र चाहिँ मेरो चाहिँ प्यानलका साथीहरूलाई पनि यसरी समेटेर लान्छु र मेरो यो योजना यो छ भनेर उहाँले दर्ज गर्नु पाउँछ पाउँथ्यो तर उहाँले दर्जै गर्नु भएन अनि बाहिर गएर हेटौँडामा गएर चाहिँ उहाँले 90% दावा गर्नुभयो इलिगल प्रेसिडेन्ट भयो भन्नुभएको छ लिगल त्यसो भए लिगल उहाँको लिगल छ त यहाँ बन्द सत्रले चुनेकोलाई चाहिँ लिगल नहुने अनि बाहिर गएर चाहिँ त्यो चाहिँ सङ्घीय सदस्य शेरत तामाङ एकजना हुनुहुन्छ शेरबहादुर तामाङ होइन उहाँ एकजना हुनुहुन्छ र उहाँ प्रवक्ता उहाँले त हामीले र पनि उहाँ प्रवेश नगरेर पनि उहाँलाई प्रवक्ता नै राखेको छ त होइन त्यतिखेर हामीले प्रवक्तै राखेको छ त के भयो भन्दाखेरि अहिले अहिलेको हिसाबमा त अब त्यो विधान बमोजिम भइजाने कुरा छ नि आफ्नो ठाउँमा छ होइन र अब के भन्छ प्रवक्ता उहाँ र दुईजना हो नि त केन्द्रीय बडीको त दुईजना मात्र मान्छे छ कि त्यहाँ होइन 61 जनामा अनि 61 जनामा दुईजना भनेपछि अनि 61 जनामा दुईजनाले चाहिँ त्यहाँ चाहिँ प्रेसिडेन्ट हुन्छ त्यो पनि माथि सङ्गठनको मूल नारालाई हटाएर होइन अरूको चाहिँ खोसिन्न आफ्नो चाहिँ छाडिन्न के जति खालको चाहिँ नारा बनाएको नारा अनि सङ्गठनको चाहिँ 21 औं शताब्दी हिन्दू मूलवासी मङ्गल मुक्तिको शताब्दी हो भन्ने नारा हटाइएको छ अनि चाहिँ त्यसरी झन्डा दुरुपयोग गर्ने नाराको दुरुपयोग गर्ने अनि मल्लाग्दी गर्ने त्यो दुनियाँलाई हँसाउनु जग हँसाउनु
बाहेक अरु केही पनि होइन त्यो अभ्यास, त्यो अभ्यास गलत अभ्यास हो, त्यसो भने त्यो विधि विपरीत अभ्यास हो। यहाँ स्पष्ट के छ विधानमा, स्पष्ट के छ भन्दाखेरि संगठनको विरुद्धमा देखिएमा होइन संगठनको चाहिँ गोपनीयता, आवश्यक गोपनीयता भङ्ग गरेको पाइएमा होइन कारवाही हुन्छ भन्ने छ होइन, आवश्यक गोपनीयता भङ्ग गर्न पाइँदैन। तपाईँलाई चाहिँ मन परेको छैन भने विधानमा छ नि त अविश्वासको प्रस्ताव थियो, अहिले महाभियोग बनाइएको छ, अविश्वासको अविश्वास दर्ज गर्न पाए त प्रेसिडेन्ट इलिगल भयो भन्ने लाग्थ्यो भने उहाँहरूले चाहिँ बहुमत जुटाएर बिरलाल वाला हाङ संयोजक हुँदाकै अवस्थामा एकै बहुमतले त्यहाँ दर्ज गर्न पाइन्थ्यो नि, पाइन्छ किन नपाउनु, महाधिवेशन भन्दा अगाडि पाउँछ त, त गलत भन्दै अनि चाहिँ नेतृत्व ठिक छैन खराब छ भन्दै यो लबिङ गुटबन्दी गर्दै हिँड्न पाइन्छ त, कुन चाहिँ दुनियाँमा प्रक्रियामा आउनु पर्यो। हाम्रो भनाइ भनेको के हो भने प्रक्रियामा आउनु पर्यो होइन, यदि मैले प्रक्रियाभन्दा बाहिर गएर मैले बोलेछु भने मलाई पनि कारवाही हुनुपर्छ, एक्सक्युज हुनु हुँदैन। एक्सक्युज कुन मानेमा हुन्छ, मैले माफी माग्नु पर्यो हात जोडेर, आत्मालोचना गर्नु पर्यो, मैले गल्ती गरेकै हो, मैले गल्ती गरेकोले भुलचुकमा चाहिँ कहिले कहिले मान्छेले गल्ती गर्छ, बास सक्यो। त्यसो भने उहाँहरूले किन चाहिँ बिरलाल वाला हाङ प्रेसिडेन्ट चाहिँ इलिगल भनिरहनु भएको छ त भने, इलिगल त उहाँहरूको अवैधानिक होइन, उहाँहरूले जुन अवैधानिक भन्नुभएको छ नि के कारणले अवैधानिक होइन, अवैधानिक यो यो अवैधानिकको कुरा के छ भन्दाखेरि धेरै साथीहरू वैधानिक र अवैधानिक उहाँहरूले के कुरा उठाउनु भएको भन्दाखेरि अहिले जति पनि यो संगठनको साथीहरू हुनुहुन्छ होइन, जस्तो 61 जनाको हामीले पहिलाको केन्द्रीय सभा चाहिँ बनाउने भनेर निर्णय गर्यो र त्यतिखेर तत्कालीन 54 जनालाई चाहिँ चयन गरिएको थियो र त्यो चाहिँ 61 जनामा चाहिँ होल्ड थियो होइन, त्यहाँबाट चाहिँ आवश्यक पछि छप्दै जाने भन्ने कुरा भयो। तर अब विभिन्न चाहिँ समस्याहरू देखा पर्दै गइसकेपछि त्यो थपिएन, अब महाधिवेशनले निर्णय गरेर जान्छ भन्नेतिर गइयो होइन, त्यो महाधिवेशनप्रति केन्द्रित भएर चाहिँ गइयो, त्यो भएकोले गर्दाखेरि त्यसमा त्यो त्यसलाई पनि पूर्णता दिइएन र 54 जना थियो, 54 जनामा पनि एक्टिभ भनेको त 23-24 जना मात्र भयो होइन, अथवा 29 जना 30 जना भन्दा तल भयो, त्यहाँ भइसक्यो गणपूरकको समस्या भयो, अनि गणपूरक मात्र होइन के पनि भयो भन्नुहुन्छ भने 4 वर्षको एउटा चाहिँ दरमियानमा के भयो भन्नुहुन्छ भने 1 लेबी तिरेनन् साथीहरूले, 2 मिटिङमै आएन साथीहरू होइन, र सङ्गठनमा चाहिँ सङ्गठनप्रतिको उहाँहरूको जुन माया हुन्छ नि, सद्भाव हुन्छ, एक प्रकारको सहयोग हुन्छ, साथ हुन्छ, त्यो साथीहरूबाट टुट्यो होइन, जो चाहिँ कम्युनिकेसन ग्याप भयो, भइसकेपछि त के उहाँले जानकारी पठाउनु पर्छ, जस्तो म यो यो कारणले गर्दाखेरि उपस्थित हुन सकिनँ, तर म चाहिँ मैले चाहिँ मेरो कारण यो यो कारणले गर्दाखेरि म उपस्थित हुन नसकेकोले यो चाहिँ सुसरह बनाइदिनुहोस् होइन, अथवा यो चाहिँ यसरी लेटर पठा जानकारी गराएको थियो भनेर तपाईँहरूले टिपुट गरिदिनुहोस्। त्यो त भइसकेपछि त हेर्छ नि त, माइनोट हेर्छ नि, माइनोट हेरिसकेपछि को को आएको रहेछ, कसले जानकारी दिएको छ, ल एक पटक दुई पटकसम्म त ठिकै छ, तर पटक पटक त जानकारी दिएर बसेर त हुँदैन नि त फेरि त्यो पनि, तर कुनै न कुनै समय त आउनु पर्यो, ऊ एकचोटि छुट्यो भने फेरि दोस्रोचोटि आउनु पर्यो, अनि दोस्रोचोटि पनि आएन, तेस्रोचोटि पनि आएन, चौथोचोटि पनि आएन भने के हुन्छ त, त्यो तेस्रो 3 पटकसम्म ऊ एब्सेन्ट भयो, त्यहाँबाट चाहिँ ऊ मिटिङमा एटेन्ड भएन भने स्वतः रूपमा ऊ के हुन्छ, उसको सदस्यता खारेज हुन्छ कि, उसको पद चाहिँ खारेज हुन्छ कि, त्यो त विधानमा छ नि होइन, विधानमै स्पष्ट छ। अर्को कुरा विधानमा के स्पष्ट छ भन्दाखेरि तपाईँको सदस्यता अथवा तपाईँको पद चाहिँ कतिखेर खारेज हुने हुन्छ त, अथवा कति बेला समाप्त हुन्छ तपाईँको पद सदस्यता भन्दाखेरि तपाईँले रिन्यू नगरेको अवस्थामा होइन, त कोही चाहिँ मान्छे नै मऱ्यो भने होइन, अथवा मृत्यु भएको अवस्थामा होइन चाहिँ उसले चाहिँ एक किसिमले चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्थामा, सङ्गठनले कारवाही गरेको अवस्थामा होइन, अर्थात् सङ्गठनको सदस्यता अथवा उसले चाहिँ मिनिमम उसको जुन उत्तरदायित्व छ त्यो पुरा नगरेको अवस्थामा उसको सदस्यता स्वत खारेज हुन्छ, विधानमै छ त स्पष्ट होइन। त्यसपछि अब कानुनी हिसाब चाहिँ कारवाहीको ध्याय बमोजिमको अवस्थामा चाहिँ कारवाही हुन्छ भनेको छ, भनेको सङ्गठनको घोषणा नीति विधान सिद्धान्त दर्शन विपरीत कार्य गरेमा होइन, सुराकी गरेमा अरू सङ्गठनमा
अरू सङ्गठनसँग चाहिँ सार्टगट गरेमा बिना जानकारी अथवा कुनै सङ्गठनलाई बिना जानकारी सर्टकट गरेर त्यहाँ चाहिँ सङ्गठनको हित विपरीत कार्य गरेमा होइन सुराकी गरेमा अथवा चाहिँ त्यहाँबाट चाहिँ आफ्नो सूचनाहरू चाहिँ लिक आउट गरेमा होइन अथवा सङ्गठन हित विपरीत चाहिँ कार्य गरेमा के हुन्छ कारवाही हुन्छ भनिसकेपछि सङ्गठनको हित विपरीत सामाजिक सञ्जालमा आएर सङ्गठनलाई नै चाहिँ क्ल्याप्स गराउने खालको चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु उपयुक्त हो त होइन नि त यो कसैले पनि गर्न हुँदैन मलाई मनमा लाग्यो मलाई मनमा चाहिँ लागेको छ भने मैले लिखित रूपमा दर्ज गर्ने अब पोइन्टमा हामी अलिकति बढी नै घुम्यौँ मैले सोधेको क्वेसन के थियो भन्दाखेरि बिरलाल वाला हाङलाई प्रेसिडेन्टमा किन चाहिँ उहाँहरूले अवैधानिक भनेको भन्ने क्वेसन होइन मैले भने त उहाँहरूले जुन भन्नुभयो नि उहाँहरू चाहिँ मिनिमम जो जसले क्राइटेरिया तोकिएको थियो त्यो व्यक्तिहरू चाहिँ बाहिर रहनुभयो बाहिर रहेपछि बहुमत सदस्य बहु बाहिर के अरे चाहिँ जो सदस्यहरू कति सदस्य साथीहरू आउनु भएन होइन भित्र हलभित्र छिर्न पाउनु भएन नपाएपछि के हो भन्दाखेरि उहाँहरूको उहाँहरूको भनाइमा चाहिँ त्यहाँ चाहिँ अल्पमत सङ्घीय सदस्य भन्नुभएको छ तर त्यहाँ चाहिँ अल्पमत सङ्घीय सदस्य छैन बहुमत छ किन भन्दाखेरि किन बहुमत छ भन्दाखेरि हेटौँडा बैठकको निर्णयपछि के भइसकेको छ भन्दाखेरि जो जो आउँदैन ती जो जो नआउनेहरू छन् त्यो नआउनेहरूलाई चाहिँ के हुन्छ सोधारमा खारिज हुन्छ फेरि त्यो पनि त्यो लागू भएन नि बन्द सत्रले चुनेको हो नि त बन्द सत्रले त जिल्ला प्रदेशले चुनेको प्रतिनिधित्व त्यो चाहिँ मान्ने मैले भन्दैछु नि त उहाँहरूको भनाइ चाहिँ हो क्या त्यो तर हाम्रो भनाइ त्यो होइन नि त प्रदेशबाट जो प्रतिनिधि भएर चाहिँ जुन डेलिगेट्स आउनुभएको छ उहाँहरू जिल्लाबाट डेलिगेट्स आउनुभएको छ प्रदेशबाट प्रोभिन्सबाट आउनुभएको छ डेलिगेट्स होइन उहाँहरूले चाहिँ सर्वसम्मति उहाँहरूले एकदमै उहाँहरूले जब चाहिँ सर्वस्वीकार्य भइसकेपछि उहाँहरूले चाहिँ सहमति गरिसकेपछि सहमति दिइसकेपछि त्यो अवैधानिक हुँदैन क्या बुझ्नुभयो नि त्यहाँ सङ्घीय सदस्य आओस् नआओस् त मतलबको विषय भएन तर के हो भन्दाखेरि प्रतिनिधिहरू त आएको छ नि त प्रतिनिधिले चुनेपछि छनौट भएपछि त्यहाँ बहुमत प्रतिनिधि छ त्यहाँ बहुमत प्रतिनिधित्वले ठोकेको छ बहुमत हो दुई तिहाईले छ नि त दुई तिहाईले चाहिँ के अरे चाहिँ पारित गरेको कुरालाई चाहिँ अवैधानिक गर्न भन्न मिल्दैन क्या बन्द सत्रमा त्यो भएको छ हो भएको छ एक्ज्याक्टली भएको छ अब अर्को कुरा के छ भन्दाखेरि तपाईँहरू पाँचजना बसेर सर्वोच्चको पाँचजना नेताहरू बसेर मात्रै विधान पास गर्नु भएको छ भन्ने पनि ठुलो आरोप छ क्या विधान चाहिँ कहाँ सर्वोच्चको चाहिँ पाँचजनाले पास गरेको हो विधान त हिजो त्यो त हिजो गोपाल गुरुङको विधान हो क्या गोपाल गुरुङले चाहिँ बनाएको विधान हो बुझ्नुभएन त्यसमा ड्राफ्टिङ ड्राफ्टमा चाहिँ हाम्रो चाहिँ के अरे अडिल खम्बु भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ ड्राफ्ट गर्न दिएको थियो जिम्मेवारी त पछि निर्वाचन आयोगले स्वीकृत नगरेपछि यो त ए टु जेड आयो भनेपछि फेरि त्यहाँ चाहिँ रिड्राफ्ट गरेर चाहिँ मैले त्यो विधानलाई चाहिँ मलाई जिम्मेवारी सङ्गठनले दिएर मैले फेरि रिड्राफ्ट गरेर चाहिँ निर्वाचन आयोगमा बुझाएँ होइन किन भन्दाखेरि त्यो चाहिँ एउटै कन्टेन्ट भयो एउटै सेम कन्टेन्ट र सेम धारामा भइदिएपछि त के भने समस्या त्यसपछि मैले फेरि त्यसलाई चाहिँ पूर्ण चाहिँ ड्राफ्टिङ गरेर चाहिँ मैले लगेर चाहिँ के अरे सङ्गठनले लगेर त्यो निर्वाचन आयोगमा बुझाएको थियो क्या त्यसो भएकोले गर्दाखेरि त्यतिखेर जुन बनाएको छ त्यो ए टु जेड डाक्टर गोपाल गुरुङको नभए तापनि उहाँहरूकै उहाँले नै बनाएको त्यो विधान उहाँकै पालामा चाहिँ प्रयोगमा आएको विधान हो क्या त्यो विधान हो तर त्यसलाई के भने हामीले चाहिँ के भने त्यसलाई चाहिँ रिड्राफ्ट गर्यौँ रिड्राफ्ट गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ कपिराइट नहुने किसिमले चाहिँ हामीले त्यसलाई बनाएर चाहिँ ल्याएको होइन ल्याएको त्यसले गर्दाखेरि त्यसमा थप घटाउने कुरा छैन तर हामीले बढाएका छौँ किन भन्दाखेरि चाहिँ प्रदेश वाइज को कुराहरूमा चाहिँ थप घट भए के अरे बढेका छन् होइन र हाम्रो चाहिँ जुन बडी स्ट्रक त्यसको सङ्गठनिक संरचना थियो त्यसमा चाहिँ फेरबदल भयो होइन त्यो चाहिँ फेरबदल भयो फेरबदल पहिलाभन्दा संरचना अलिकति फरक आयो होइन त्यसरी चाहिँ बनाएको त्यसले गर्दाखेरि त्यो विधान भनेको त पाँचजनाले पास गरेको होइन कि बुझ्नुभयो नि किन पाँचजनाले अथवा के अरे पाँचजनाले चाहिँ पहिला चाहिँ के भने आठजना हो आठजनाले सबैले हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको पनि छ तपाईँले चाहिन्छ भने के अरे हामीसँग छ अहिले त्यसको जतिखेर नि उपलब्ध हुन्छ ककसले त्यहाँ सिग्नेचर गरिहाल्छ होइन त्यहाँ 21 जनाले चाहिँ
सिग्नेचर गरेर विधान लगेको अनि त्यसलाई चाहिँ फेल भन्दिने त्यो विधानै फेल भन्दिने त कुरा हुन्छ हुँदैन भनेपछि यो पाँचजनाले गरेको निर्णय यो विधान होइन पहिला पनि पाँचजनाले निर्णय गरेको होइन र अहिले जुन महाधिवेशनको बन्द सत्रमा पनि पाँचजनाले निर्णय गरेको होइन बन्द सत्रमा त त्यहाँ त 150 भन्दा माथि उपस्थित छ सर त के भन्नुहुन्छ सबैजनाले सिग्नेचर गरेका छ पास गरेको छ सर्वसम्मतिले पास गरेको छ त्यहाँ चाहिँ संशोधन सहित सर्वसम्मतिले पास भएको भनेर त्यसको चाहिँ सिग्नेचर सहित आएको छ प्रमाण किन हुँदैन त्यसैले उहाँले पाँचजनाको आरोप किन लाउनुभयो त्यो त उहाँको आरोपको आरोप हो आरोप उहाँको त्यो के भन्छ नि अरू काम नपाएपछि होइन चाहिँ उसले लगाउने नै आरोप हो तर प्रुफ गराउनु पर्यो नि त हामीसँग इभिडेन्स छ प्रुफ छ बिना पोकेटी बोलिएको छैन तपाईँ चाहिँ इभिडेन्स बिना भहकिएर कसैको भहकाइमा लागेर हुन्छ इभिडेन्स बोल्छ बुझ्नुभयो नि हामीले अहिले इभिडेन्स दिनु भनेर हामीले चाहिँ छताछुल्ला पार्ने होइन तर तपाईँले अफिसमा आउनुहोस् तपाईँले इभिडेन्स पाउनुहुन्छ तपाईँले हेर्नुहुन्छ तपाईँलाई आवश्यक बमोजिम तपाईँले निवेदन गरेर तपाईँले इभिडेन्स माग्नु भने पाउँछ सङ्गठनभित्र कार्यालयमा आएर ठुलो कुरै भयो भने ककसले सिग्नेचर गरेर रहेछ सिग्नेचर छ त हामीसँग होइन सबै सिग्नेचर त हामीले नक्कली बनाएको होइन अर्को अरू अर्को अर्को आरोप छ नि त्यो त उपस्थित छ भिडियो छ तपाईँहरूसँग बन्द सत्रको होइन त्यो तपाईँहरूलाई साह्रै नै भएन भने होइन त्यो एक किसिमको बन्द सत्रमा निर्णय गरेर तपाईँहरूले त्यो देखाउने छ उहाँको गोपनीयता राखेर उहाँ आफूले देखाउन त सक्नुहुन्छ नि होइन अब अर्को कुरा गएर दिनेश बान्तवा बिरलाल वालाहाङ र दिनेश के भन्छ जीवन राईले चाहिँ खस आरेलाई स्वीकार गरेर सिग्नेचर गरेर निर्वाचन आयोगमा बुझाइएको थियो त्यसपछि चाहिँ उहाँहरूले विरोध गर्नुभयो यो चाहिँ तपाईँहरूले चाहिँ के एक किसिमको चाहिँ जुन पाखण्ड देखाइरहनु भएको छ भनेर उहाँहरूले त्यो पनि विरोध गर्नुभएको छ के हो यो त्यो उहाँहरूको गलत कुरा हो होइन सत्य कुरा के हो म चाहिँ के भन्छु मसँग एकजनाको अन्तर्वार्ता लिएको मसँग भिडियो नै के भन्छ अडियो अन्तर्वार्ता छ मैले त्यो प्रकाशित गरेको छु नि त्यो दिनहरू चाहिँ प्रकाशित गराउँला उहाँले त्यो आरोप लाउनु भएको छ कि त्यो खास के हो यस्तो सिग्नेचर गरेको म के भन्छु नि आरोपको लागि आरोप मात्र हो होइन त्यो प्रमाणित होइन तपाईँलाई अहिले पनि तपाईँलाई म प्रमाण दिन सक्छु मेरो फरक मत मेरो फरक राय मैले राखेको म त्यतिखेर कार्यालय सचिव केन्द्रीय सदस्य प्लस मलाई कार्यालय सचिव बनाएको थिएँ होइन तर म त्यतिखेर म अहिले पनि म के दावसात भन्छु भने त्यतिखेर सङ्गठनमा एउटा ठुलो एउटा चाहिँ भरोसा सङ्गठनमा भरोसा गरेको व्यक्तिमा म पर्छु नि होइन र एक किसिमको सङ्गठनभित्र मेरो आफ्नो किसिमको चाहिँ क्रेज आफ्नो किसिमको चाहिँ प्रतिको लगाव होइन सङ्गठनले चाहिँ दिएको जिम्मेवारीहरू मैले चाहिँ पुरा गर्ने क्रममा ती कुराहरू आए जति बेला राज्यसँग राज्यमा चाहिँ यो चाहिँ जति बेला चाहिँ संसदमा त्यो बहस भइरहेको थियो त्यति बेलै मैले स्ट्याटस टोकेर मैले भनेका थिएँ तर त्यो कुरालाई लिएर त्यतिखेर अनुशासन विभागले मलाई किन त्यस्तो लेख्नु हो सामाजिक सञ्जाल भन्नेसम्मको कुराहरू पनि नगरेको होइन होइन अनुशासन विभाग गणेश चामलिङको संयोजकत्वमा चाहिँ अनुशासन विभाग थियो त्यहाँ कति पाँचजनाको चाहिँ अनुशासन तिनजना हो कि पाँचजना थियो त्यही अनुशासन विभागकै सद मेम्बर्सहरूले मलाई सोध्नुभएको थियो कि किन तपाईँले त्यस्तो लेख्नु मैले भने तपाईँ पत्र पत्रिकामा रेडियोमा टेलिभिजनमा त्यही दिनरात बहस भइरहेछ मैले त्यो फरक काहीँ थोडी नयाँ कुरा ल्याएको र मैले त त्यही भनेको होइन र त्यति बेला निर्वाचन हुनुभन्दा धेरै अगाडिको कुरा हो त्यो त अनि त्यसपछि अब चुनावको माहौल आयो चुनावको अब चाहिँ उम्मेदवारी दर्ताको कुराहरू आयो होइन निर्वाचन आयोगमा अब चाहिँ निर्वाचन आयोगले पत्रहरू पठाएको थियो भाग लिने कि नलिने सूचनाहरू सम्प्रेषण गरेको थियो अनि त्यो गर्दाखेरि अनि चाहिँ त्यहाँ भयो होइन र अन्तिममा निर्वाचन आयोगले बोलायो होइन उनीहरूले कानुनको चाहिँ त्यसको इम्प्लिमेन्टेसन निर्वाचन आयोगको एन्डको चाहिँ त्यसको कार्यान्वयनको दिशामा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ मिटिङ बोलाएको थियो दरबार मार्गमा होटल अन्नपूर्ण त्यहाँ गइयो होइन त्यो कुराहरू आइसकेपछि हामीले त्यतिखेर नै यो चाहिँ के षड्यन्त्रबद्ध योजनाबद्ध तरिकाले भयो
होइन जो शासक वर्ग छ उसैलाई चाहिँ एउटा कोटाको व्यवस्था गर्ने यो नियम भनेको चाहिँ यो चाहिँ इन्टरनेसनल एउटा के भन्छ यो स्ट्यान्डर्ड विपरीत छ भनेर चाहिँ भनिएको होइन र त्यति बेला तिनजनाको सहमति भएको त्यतिखेर त्यति भएको होइन पछि अब के भयो भन्दाखेरि चुनाव आउनुभन्दा के अरे चाहिँ उम्मेदवारी दर्ता गर्नुभन्दा हामीले चाहिँ लगभग एक हप्ता अगाडि नै हामीले मिटिङ बोलाउनुपर्छ यसको एउटा निर्णय निकाल्नुपर्छ निष्कर्षमा जानुपर्छ भनेर हामीले त्यो कुराहरू नराखेको होइन हामीले राखेको हो नि त हामीले त्यसरी राख्दाखेरि के भयो त भन्नुहुन्छ भन्दाखेरि होइन चाहिँ यो हुँदैन मिटिङ राख्नु हुँदैन भनेर उहाँहरू साइलेन्ट बस्नुभयो होइन अनि साइलेन्ट बस्नुभयो तर अब मनमा आफूलाई त भदभती पोलिया छ कैयौँ साथीहरूले अब चाहिँ खोइ त मिटिङ राख्नु पर्यो होइन अब चुनावमा जाने हो भने कसरी जाने त्यो मिटिङ गर्नुपर्छ भनेर केन्द्रीय सभाको मिटिङ गर्नुपर्छ भनेर पनि डिमान्डहरू नआएको होइन आएको तर नेतृत्वले दिएन नि त होइन मिटिङ गर्नै मानेन नमानिसकेपछि अब त्यस्तै बिचमा लास्ट आवरमा आएर चाहिँ त्यो कुराहरू आयो होइन हामीले कुरा राख्यौँ मिटिङ गर्नु चाहिँ माइन गर्नुपर्छ भन्दाखेरि अब त्यतिखेर सचिव बिरलाल राई हुनुहुन्थ्यो होइन अनि उहाँहरूले प्रस्ताव राख्नु म त कार्य सचिव हो होइन उहाँहरूले प्रस्ताव राखिसकेपछि त्यो प्रस्तावमाथि चाहिँ ठाडै अस्वीकृत भयो होइन माइनर गर्नु मिल्दैन अनि त्यसपछि अब त्यहाँ छलफल हुने क्रममा चाहिँ उहाँहरूले के भन्नु भने यो चाहिँ अब हुँदैन लोकतन्त्र मेरो टाउकै गिडे पनि मुन्टै छिने पनि म पछाडि हट्दिनँ किन लोकतन्त्र बचाउनु छ भन्ने खालको कुरा आइसकेपछि बरु चाहिँ तपाईँहरूको फरक मतको हामी सम्मान गर्छौँ होइन तर के अरे चाहिँ चुनाव चुनावलाई चाहिँ बिथोल्ने काम गर्नु हुँदैन भन्ने खालको आदेश अब त्यो खालको भयो अनि अब हामीले त के भन्यो भने सङ्गठनमा बसिसकेपछि सानातिना विमति छ भन्दैमा सङ्गठनलाई भाड्न त मिलेन अनि त्यसपछि हामी नेतृत्वलाई सघाएको होइन सघाएको तर हामीले सिग्नेचर गरेको होइन बिरलाल राईले चाहिँ सिग्नेचर गरेको प्रत्यक्षबाट चाहिँ उहाँले चाहिँ सिग्नेचर गर्नुभएको छ होइन किनभने प्रत्यक्षको जिम्मा प्रत्यक्ष चाहिँ उम्मेदवारहरूको चाहिँ छनौटमा चाहिँ बिरलाल राईलाई राखिएको थियो होइन र उहाँले चाहिँ त्यसरी गर्नुभएको छ समानुपातिकलाई त अर्कै सन्तोष तामाङ मलाई लाग्छ उहाँलाई राखिएको थियो त्यो गरेर चाहिँ त्यतिखेर बन्द सूचीहरू चाहिँ निर्वाचन आयोगमा पेस भएको होइन त्यसो हुँदाखेरि यो जुन उहाँहरूले ब्लेम लगाउनु भएको छ त्यो गलत हो होइन हामीले चाहिँ यसरी निर्वाचनमा जाँदैछौँ भनेर त्यहाँ सर्वसम्मतिले मिटिङ गरेको पनि होइन मिटिङ गरौँ त यो के कारणले कसरी जाने हो त भन्ने कुरामा छलफल गरौँ भन्दाखेरि भएन मेजर फाइभको मिटिङमा त्यो कुरा उठ्दाखेरि पनि भएन मेजर फाइभकै कुरा पनि मिलेन नमिलेपछि भनेपछि प्रत्यक्षमा सिग्नेचर गर्यो भनेको हाम्रो के भन्छ सङ्गठनबाट को को चाहिँ जस्तो जस्तो निर्वाचन क्षेत्रबाट यो यो मान्छे उठ्छ भनेपछि तलबाट सिफारिस भएकोलाई चाहिँ उहाँले गर्ने समानुपातिक दुईटा हो नि त एउटा समानुपातिक हो त्यो त्यो भएकोले भनेपछि प्रत्यक्षलाई नै उहाँहरूले समानुपातिक भनेर बुझ्नु भयो त्यो हामी त प्रत्यक्षमा चाहिँ बरु सहभागी हुने होइन समानुपातिक नहुने अब हामी प्रतिस्पर्धा गर्ने भन्ने हाम्रो कुरा हो क्या तर के भन्दाखेरि साथीहरूले चाहिँ अब त्यो स्वीकार गर्छ अब अर्को आरोप के छ भन्दाखेरि नि तपाईँहरूले पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ एकदमै खुरापाती षड्यन्त्र जाल झेल होइन गरेर चाहिँ सक्नुभयो भन्ने एउटा आरोप छ त्योसँगै के आरोप छ भन्दाखेरि किन त्यो आरोप लाउनु भएको छ भने सँग पाँचौँ राष्ट्रिय विभाजनको मुखमा आएर चाहिँ शक्ति चामलिङलाई कारवाही गर्नुभयो त्यस्तो नेतालाई शेरेजीहरूलाई तुलबिरजीहरूलाई अमितजीहरूलाई तपाईँहरूले स्पष्टीकरण सोध्नुभयो भन्ने यो आरोप छ क्या पहिलो कुरो त के हो भन्दाखेरि आरोप लाउनलाई सजिलो हो पुष्टि गर्नलाई चाहिँ गाह्रो छ महाधिवेशनको मुखैमा तपाईँले कारवाही गर्नुभयो भन्ने होइन महाधिवेशनको मुख होस् कि नमुख होस् त्यो भनेको त के हो भन्दाखेरि एउटा गल्ती गर्दैछ उसले चाहिँ ग्रेट मिस्टेक गर्दैछ भने उसलाई सजग गराउनु जरुरी छ होइन उसलाई स्पष्टीकरण सोध्न नपाइने भन्ने छ र छ नि होइन महाधिवेशनको मुखमा किन नहोस् गल्ती गर्यो भने एक्सपर्ट उसलाई चाहिँ इन्क्वायरी हुनुपर्छ हुने कि नहुने तपाईँ अन्तर इन्टरनेसनल तपाईँ राष्ट्र अन्तर्राष्ट्र अन्तर्राष्ट्रमा हेर्नु तपाईँले तपाईँ के कुरा गर्नुहुन्छ जापानमा जब एउटा मन्त्रीले चाहिँ 3 सेकेन्ड
मिटिङमा 3 सेकेन्ड मात्र ढिलो उपस्थित हुँदाखेरि उसले नैतिकताको आधारमा राजीनामा मान्छ, तपाईँ के भन्नुहुन्छ? अनि विधानै चाहिँ आधा के अरे विधानको चाहिँ के अरे 4-5 वटा धाराहरूलाई नै चाहिँ तहस नहस बनाउँदाखेरि चाहिँ त्यो चाहिँ विधान विपरीत हुँदैन? अनि त्यसलाई चाहिँ एक्सन लिनु परेन? अनि त्यसलाई के अरे त्यस्तो विधान मिचिएको विधान विपरीत कार्य गरेकोमा चाहिँ एक्सन हुँदैन? हुन्छ नि, किन हुँदैन? तर हाम्रो जस्तो देशमा चाहिँ धेरै भावना र भावनाको राजनीति चलेको, भावनाको कुराले चाहिँ यहाँ बेसी प्रायोरिटी प्राथमिकता पाउने भएकोले हामी जहिले पनि पछाडि पर्नुको कारण त्यो हो। किनभने स्ट्रिक्टली जुन तपाईँले एउटा चाहिँ लिग बनाउनुहुन्छ नि, त्यो लिगमा चाहिँ एकछिन त्यो लिगलाई चाहिँ अलिकति करप तपाईँले रेलको लिग बनाउनुहुन्छ त्यो कुदिहाल्छ नि, होइन गुटुङटुङ घुड्किने त हो नि भनेर तपाईँले चाहिँ त्यो लिगमा चाहिँ अलिकति तपाईँले थोरै मात्र मिस्टेक गरिदिनु भयो भने अथवा त्यो चाहिँ थोरै लुज मात्र भइदियो भने के अरे चाहिँ रेल ढल्दैन, लिग बाहिर गएर चाहिँ एक्सिडेन्ट हुँदैन, दुर्घटना भयो भने कति हुन्छ, अरबौँको क्षति हुन्छ नि, हुन्छ कि हुँदैन? हो, त्यो क्षति हुनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि लिगमा ल्याउनु पऱ्यो, लिगलाई चाहिँ बेला बेलामा मर्मत गर्नु पऱ्यो। ल लिग गलत छ भने, ल विधान चाहिँ विधान कमजोर छ भने त्यसलाई चाहिँ मर्मत गर्ने हो नि त, सङ्घीय सभाले चाहिँ मर्मत गरेर लाने हो। तर विधान त कमजोर होइन, त कमजोर के हो भने हामी विधानलाई पालन गर्ने मान्छे चाहिँ कमजोर भयौँ, अनि गल्ती गर्दै जाने, अनि मिस्टेक गर्दै जाने, अनि त्यसलाई चाहिँ माफी दिने होइन। यहाँ मान्छेले व्याविचार गर्छ, रेप गर्छ होइन, व्याविचारी गर्छ होइन, अनि चाहिँ के अरे चाहिँ भ्रष्टाचार गर्छ। भोलि के हुन्छ, यहाँ कानुन एकातिर छ तर कानुनले एकातिर सजाय दिइरहेको छ तर अर्कोतिर त्योलाई चाहिँ उन्मुक्ति दिइरहेको छ। अब एउटा अन्तिममा त्यही भएर नै के हो भने सुशासन भन्ने कुरा नेपालमा नहुनुको इस्टाब्लिस नहुनुको कारण पनि त्यो हो, किनभने यहाँ चाहिँ बिचौलियाले चाहिँ चलाइरहेको छ देश होइन। अनि हामी सङ्गठन पनि त्यसरी नै बिचौलिया पाराले चलायौँ भने त कसरी पर्छ त? भोलि चाहिँ एउटा चाहिँ ग्रेट लिडरहरूको जन्म हुन्छ यहाँ होइन, भोलि चाहिँ जन्माउनु पर्ने हुन्छ, त्यो जन्माउनको लागि त खार्नु पर्यो, तिखारिनु पर्यो, ल्याउनु पर्यो, अध्ययनशील हुनु पर्यो होइन, एउटा चाहिँ दूरदर्शी हुनु पर्यो। ल ठिक छ, अहिले क्षणिक लेभलमा क्षणिक आधारमा चाहिँ होइन ल ठिक यो बेठिक भयो भन्ने तपाईँले भन्नु होला होइन, मलाई कारवाही गर्दाखेरि कतिले चाहिँ यो कारवाही गर्नु नहुने होइन, भावनात्मक कुरा, त्यो त भावनात्मक कुरा हो नि। त टेक्निकल कुराहरू यता चाहिँ कानुनी कुराहरू हुन्छन्, त्यसका चाहिँ भित्री कुराहरू हुन्छन्, आन्तरिक कुराहरू हुन्छन्, ती आन्तरिक कुराहरू चाहिँ हामीले बुझ्ने कोसिस गर्नुपर्छ किन कारवाही गर्यो त। अब कतिपय परिबन्धमा परेर कारवाही गर्नुपर्ने अवस्था होला, हो कि नि त, बुझ्नुहुन्छ नि त, परिबन्ध कतिपय त्यो परिबन्ध हुन सक्छ, कतिपय देखाउनकै लागि पनि गर्नुपर्ने हुन्छ। ती सबै कुरा तपाईँले भनेर त साध्य हुँदैन, सबै कुरा खोलेर त। अब तपाईँहरूले एउटा ठुलो आरोह के यो मेरो क्वेसनको सायद अब यो अन्तर्वार्ताको अन्तिम चरणमा पनि हामी आउँदैछौँ, त्यो चाहिँ अहिलेको जुन सङ्घीय सभामा केन्द्रीय लेभलमा चाहिँ एउटा समुदायको व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याउनुभयो, अरू समुदायहरूलाई तपाईँहरूले व्यवस्था गर्नुभयो, विधानमा तपाईँहरूले जुन पूर्ण समानुपातिको अभ्यासलाई टेकेर अगाडि बढ्नु भएन भन्ने किसिमको आरोप छ क्या? पहिलो कुरा त गोपाल गुरुङले स्पष्ट 2065 सालमा संवैधानिक समितिका चाहिँ निलम सभापति निलम्बर आचार्यलाई 18 बुँदे सुझाव बुझाइएको थियो होइन, उहाँले के भन्नुहुन्छ, सङ्गठनभित्र कुनै समानुपातिक पद्धतिको आवश्यकता छैन होइन, उहाँले सुझाव दिनुभएको छ संविधानमा यो कुरा स्पष्ट हुनुपर्छ। र हाम्रो विधानको कुरा गर्नुहुन्छ भने विधान विधानमा त्यहाँ समानुपातिक समावेशी भन्ने कुरा गोपाल गुरुङले प्रयोगै गर्नुभएको छ, गोपाल गुरुङलाई आँटु भएर, गोपाल गुरुङ चाहिँ ग्वाँस भएर गोबर ग्वाँट भएर हो, होइन नि, गोपाल गुरुङमा बुद्धि नभएर हो, होइन नि, गोपाल गुरुङमा भिजन दर्शन नभएर हो, होइन नि, त उहाँले किन त्यो गर्नुभयो भन्दाखेरि गोपाल गुरुङको सिद्धान्त दर्शनले के भन्छ भन्दाखेरि सबै मङ्गल एउटै हो, हामी सबै मङ्गल हो भनिसकेपछि त्यहाँ चाहिँ कुनै अरूको कुरा आउँदैन। तपाईँले यहाँ चाहिँ राई नै राई चाहिँ अब्बल भएर आयो तर होइन, एकछिन म क्वेसनमा जाँदैछु कि राई नै राई आयो भनेर कति साथीहरूले भन्नुभएको छ। हिजो तपाईँले म स्पष्ट भन्छु, हिजो 74 सालमा हामी
चारजना राई थियौँ, बुझ्नुभयो नि? र हामीले सबैभन्दा अगाडि हामीले चाहिँ गएर कहाँ चाहिँ सङ्गठन विस्तार गऱ्यौँ त भन्दाखेरि धरानमा, धरानमा त त्यही राईकै बाहुल्यता छ, त्यसपछि थोरै लिम्बू समुदायको बाहुल्यता हो। भनेपछि जति बेला धरानमा हामीले गठन गऱ्यौँ त्यति बेला त्यति बेला कतिजना चाहिँ राई थियो, उहाँहरूले बुझ्नु भएको छ। अहिले त धेरै नयाँ साथीहरू आउनु भएको छ नि, उहाँहरूलाई त हिस्ट्रिकल ब्याकग्राउन्ड थाहा छैन नि, होइन? त कसले योगदान गर्नुभएको छ? हो आयो राईहरूकै बाहुल्यता आयो, होइन? लगभग चाहिँ 15-20 जनाभन्दा बेसी त राई समुदायको थियो, होइन? त्यो पनि के भन्दाखेरि धरानको मान्छेले चाहिँ धरानकै मान्छेले टिपेर ल्याएर चाहिँ के अरे चाहिँ एउटा चाहिँ सङ्घीय सदस्य सङ्घीय सभा बनाएको। 14-15 जना त धरानको मात्र थियो, होइन? अब फिल्टर भएर अहिले कम थोरै मात्र बाँकी रह्यो, होइन? भरेपछि अहिले चाहिँ पहिला 2/3 राई थियो भने अहिले पुरै चाहिँ 2/3 1/3 घटिसक्यो, होइन? झरिसक्यो। भनेपछि अब त्यहाँबाट पनि फिल्टरिङ भएर आयो। अब अहिले सम्पूर्ण भूगोलहरूलाई चाहिँ हामीले चाहिँ अब छानबिन गरेर त्यहाँबाट ल्याउने कुरा त छँदैछ नि, होइन? सबै समुदायको आउँछ, होइन? अब कतिपय अब यहाँ चाहिँ बागमती प्रदेशबाट हामीले चाहिँ तान्ने भनेर चाहिँ कोसिस गरिरहेको थियौँ, तर साथीहरूले चाहिँ बबन्डर मचाइदिनु भयो, होइन? असहज वातावरण सिर्जना भयो, होइन? र अर्को कुरा के हो भन्दाखेरि म चाहिँ के भन्छु भने, यदि तपाईँले कुनै पनि कुराको कुनै पनि विषयवस्तुको तपाईँ जग त्यसलाई चाहिँ एउटा के भन्छ जरालाई चाहिँ पत्ता लगाउनु भएन भने, अथवा त्यसको यथार्थमा तपाईँ जानु भएन भने नि, पर्दा बाहिरको मात्र कुरा गर्नुभयो भने, पर्दाभन्दा बाहिरको मात्र कुरा गर्नुभयो तर यथार्थमा तपाईँ डुब्नु भएन भने नि, तपाईँ एक दिन एक्सिडेन्ट हुन्छ। अहिले भएको साथीहरूको समस्या त्यही हो। किन? हिजो यो सङ्गठनलाई उठान गर्नको लागि धरान सुनसरले ठुलो योगदान गरिरहेको छ, आज पनि गरिरहेको छ। पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा 3,88,000 लगभग चान्सुन उसले सहयोग रकम उठायो, होइन? एउटा जिल्लाले, एउटा जिल्लाले, तर कयौँ जिल्लाले त उठाएन नि त। जस्तो सुर्खेतले उठायो, त्यसपछि सुनसरी, किनभने हिजो सुर्खेतले उठायो, त्यसपछि सुर्खेत जस्ता जिल्लाहरूले चाहिँ यो सपोर्ट गरेर आज एमएनडिज यो लेभलमा आएको। यी काठमाडौँ वरिपरिका जिल्ला त शून्य थियो, भन्नुभयो नि, शून्य थियो। हामीले शून्यबाट उठाएर ल्याएको, मकनपुर थिएन, चितवन थिएन, हामीले कयौँ पटक, मैले मकवानपुर मात्र चाहिँ 15-20 चोटि मैले धाएको छु, पानी पदेर। मैले चाहिँ हाम्रो के अरे चाहिँ आरएन म भयो, अनि चाहिँ मूलवासी न्युज कति दिन त हामी चाहिँ रातारात भिज्दै गयौँ, भिज्दै आयौँ। त्यो हाम्रो के अरे चाहिँ हाम्रो रहर हो र हाम्रो बाध्यता हो, सङ्गठन बनाउनु मजबुत बनाउनु पर्छ भने। हामीले चितवन मैले कतिचोटि धाएँ, मैले आजसम्म चितवन धाएको चाहिँ साँच्चै मैले तपाईँ रेकर्ड मैले मसँग छ, मैले तपाईँ डायरी छ, मैले डायरीमा चाहिँ म कति समयमा गएको छु, मैले कुन कुन समयमा गएको छु, सिन्धुलीकै कुरा गरौँ, सिन्धुलीमा गएको छु, है? सिन्धुलीमा त धरानबाट आएर गरेका छन्, होइन? त्यहाँका पुरानो कार्यकर्ताहरू त अहिले जो साथीहरू हुनुहुन्छ उहाँहरू त पछि देखिएका, तर जो सङ्गठन सिन्धुलीको बारेमा मलाई कतिसम्म राम्रोसँगले ज्ञान छ, सिन्धुलीमा उहाँहरूले उहाँ त धेरै पछाडि धेरै मेहनत गरिएको छ सिन्धुलीमा, होइन? अहिले त्यो पुरानो कार्यकर्ता उहाँहरूले छायामा पार्नु हो, त्यही हो म भन्छु नि। अनि चाहिँ अब दोलखा जस्तो ठाउँहरूमा हामीले कैयौँ पटक गरेका छौँ र पनि सङ्गठन जुन प्रकारले चाहिँ तङ्ग्रिनुपर्ने तङ्ग्रिसकेका छैन, होइन? अनि हामीले हिजो जुन एउटा चाहिँ अभ्यास गरेका छौँ, जुन प्रकारले हामीले गरेका छौँ, होइन? कार्यक्रमहरू कैयौँ ठाउँहरू, दोलखा भनेको कुनै समयमा चाहिँ यस्तो एउटा कार्यक्रम गऱ्यो भने 2,000-2,500 मान्छे भेला हुने स्थिति भइसकेको थियो, तर त्यस्तो चाहिँ जिल्लाहरू चाहिँ आज फेरि त्यही स्थितिमा पुग्यो नि। किन भन्दाखेरि त्यो त अब चाहिँ हामीले अगाडि बढ्ने क्रममा कयौँ त्यस्ता घाटा उतार चढावहरू सङ्गठनमा भोग्नु परेको छ, होइन? अहिले आयो जुरुक्क आयो भन्दैमा सबै त्यो आउँछ भन्ने कुरा पनि होइन, होइन? तर राम्रो छ भन्ने कुरा कति सबैभन्दा आउनु ठुलो कुरो होइन कि सर, बुझ्नु पनि आउनु ठुलो कुरो होइन, यो सङ्गठनमा लाग्नु ठुलो कुरो होइन, तर कति टिक छ, कति स्टेबल छ, ऊ कति स्थिर छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। टिक्नु भन्दा पनि उसको योगदान हुनु पर्यो क्या, टिक्नु प्लस योगदान हुनु होइन, टिक्नु मात्र योगदान गर्नु नै उसले टिक्नु हो क्या।
तर ऊ यो ऊ जब योगदान गर्दैन ऊ के हुन्छ नि यो योगदान नगर्ने मान्छे त ऊ आउट भइहाल्छ नि. अब अर्को प्रश्न अहिलेसम्म म तपाईँलाई लगिहाल्छु किनभने हामी एकदम लामो भइराखेको छ. गण्डकी प्रदेशको बारेमा, गण्डकी प्रदेशमा चाहिँ गण्डकी प्रदेशको अहिलेको जुन त्यति बेला देखिएको एउटा प्रब्लम के छ भन्दाखेरि अब म आफै पनि त्यसमा सहभागी थिएँ होइन, तर पनि तपाईँलाई मैले क्वेसन गरिहाल्छु. गण्डकी प्रदेशमा सङ्घीय सभामा सहभागी गर्नु भएन भनेर उहाँहरूले मौन आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनको सम्बोधन पनि तपाईँहरूले गर्नुभएको छ, तर त्यसको उत्तर आएको छैन. होइन, यो गण्डकी प्रदेशलाई तपाईँहरूले सहभागी नगरेको के हो भन्नु त. पहिलो कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि गण्डकी प्रदेशलाई हामी जाँदाखेरि नै तपाईँहरूले यहाँबाट अब कङ्क्रिट भइसकेको सवालमा त्यहाँबाट को कोलाई पठाउने माथि भन्ने कुरा तपाईँहरूले डिसिजन गर्नुहोस्. पत्र नि पठाउनु भएको छ अनि पछिल्लो समयमा त हामीले पत्र पनि पठाएका छौँ होइन, र होइन त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ प्रतिनिधिहरू पठाउनुपर्छ भनेर हामीले त पत्र पठाइसकेका छौँ पछि त होइन. तर हामीले त्योभन्दा अगाडि हामी स्वयं उपस्थित भएर हामीले के भनेको छ भने यहाँबाट चाहिँ ककलाई उपयुक्त अब चाहिँ यहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ माथि पठाउनु पर्ने हुन्छ, माथि तान्नु पर्ने हुन्छ है भन्ने कुरा गरेका. तर उहाँहरूले त कुनै नेम लिस्ट दिनु भएन, अब ककललाई तान्ने त हामीले चाहिँ मन लागि जे पनि जसलाई पनि तानेर त भएन. त्यो पनि आधिकारिक संस्था होइन त्यहाँ, किनभने त अधिवेशन भइसकेको छ, आधिकारिक त पाइदिएको पाएकोले गर्दाखेरि त जे पाए त गर्न भएन, भोलि विवाद आउँछ, हस्तक्षेप गर्न त मिलेन नि त. त्यहाँबाट चाहिँ यो व्यक्तिहरू है भनिसकेर भन्नु पऱ्यो नि त. जस्तो अब अरू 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 अधिवेशन नभएको स्थानबाट त हामीले तान्ने स्थिति हो, त्यही पनि विवाद आउँछ, बरु यसको ठाउँमा चाहिँ हामीले विस्तारित बैठकबाट चाहिँ हामी त्यसलाई चाहिँ समस्याको समाधान गरेर लानुपर्छ. किनभने पर्याप्त रूपमा चाहिँ महाधिवेशन अवधिमा चाहिँ हामीले जुन त्यहाँ चाहिँ समन्वय गर्नुपर्ने समन्वय गर्न पाइएन, आयोजक सभाले पनि गर्न सकेन होइन, अब चाहिँ नेतृत्ववर्गहरूले पनि सकेन, किनभने त्यो समयमा अलिक सङ्कट स्थिति आयो, सङ्कट आयो सङ्गठनमा, त्यसले समन्वयको अभावले गर्दाखेरि भने जस्तो हुन सकेन. अहिले अस्ति हामीले लेटर यहाँबाट चाहिँ पठाउनु भएको छ हाम्रो चाहिँ पदाधिकारी अब मूल सचिव सचिवज्यूहरूले पठाउनु भएको छ के अरे, उहाँहरूले अस्ति पठाउनु पर्ने तर अहिलेसम्म आएको छैन, उहाँहरूले आन्दोलन गर्दै बस्नु भएको छ. पहिलो कुरो हाम्रो सङ्गठनभित्र डाक्टर गोपाल गुरुङ यदि भइदिएको भए यतिखेर त्यस्ता साथीहरू दङ्ग्याउने घुर्की लाउने साथीहरूले के हुन्छ जराइ उखेलेर फ्यालिदिनुहुन्थ्यो. तर हामीले के भनेको छौँ भने त्यस्तो नगर्नुहोस्, यहाँ कसैले पनि दङ्ग्याएर घुर्काएर चाहिँ पद माग्ने होइन क्या. तपाईँले काम गर्नुहोस् न, तपाईँले इमान्दारिता देखाउनुहोस् न, तपाईँले इमान्दारिता काम देखाउनु भयो, इमान्दारिता देखाउनु भयो, तपाईँले चाहिँ धैर्यता देखाउनु भयो भने तपाईँले सङ्गठनलाई चाहिँ ठाउँ दिँदैन, स्पेस दिँदैन, दिन्छ नि, त्यो देखाउनु पऱ्यो. अनि पद पाएन भनेर रुनु त आएको केही महिना भएको होइन. अनि अर्को कुरा के हो भने म के भन्छु भन्दाखेरि म एमएनओमा होइन लगभग चाहिँ 8-9 वर्षपछि म केन्द्रीय सदस्य भयो होइन, 9 वर्षपछि भएको होइन. त्यसो भएकोले म के भन्छु भने म ग्रासरुटबाट आएको मान्छे होइन, हामी प्रक्रियागत हिसाबले आउनुपर्छ होइन. कसैको दया माया भन्दा पनि प्रक्रियाले आयो भने ठिक हुन्छ, प्रक्रियामा आउनु पऱ्यो, प्रक्रियामा जानु पऱ्यो. कसैले दङ्ग्याउने घुर्क्याउने काम गर्नु हुँदैन, राजनीतिमा दङ्ग्याउने घुर्काउने कुरा हुँदैन. अनि दङ्ग्याउने घुर्काउने खेल त यहाँ चाहिँ नेपालका चाहिँ राजनीति दलहरूलाई जिताउने गरी के अरे चाहिँ जित्ने खालको चाहिँ साथीहरूले अभ्यास गर्नुभएको छ, त्यो एकदमै नराम्रो हो. म के भन्छु भन्दाखेरि कसैले पनि यो खालको काम नगरौँ. भोलि तपाईँले जुन गरेको गतिविधि छ नि गतिविधि भोलि अरूले पनि त्यही गर्छ, यसो गर्दा पो ठिक हुने रहेछ भनेर होइन. तपाईँले भोलि त्यसलाई सम्बोधन गर्दै जानुभयो भने सम्बोधन गर्नुभयो भने भोलि अर्कोले नि गर्छ, अर्कोले नि गर्छ, अर्कोले नि गर्छ, कतिले गर्छ. अहिले काङ्ग्रेस एमाले माओवादीहरूमा भएको अभ्यास त्यही होइन, होइन तङ्ग्याउने घुर्क्याउने कामले गर्दाखेरि त्यहाँ चाहिँ पार्टी छोड्छु भन्ने. सङ्गठनको एउटा सिद्धान्तप्रति तपाईँ प्रतिबद्ध हो भने तपाईँले यस्तो खालको घुर्की लाउनु हुँदैन होइन. सङ्गठनभित्र तपाईँले टेबलमा ल्याउनुहोस् न तपाईँको असहमति, यो असहमति छ, सम्बोधन भएन भने बल्ल कुरा गर्नुहोस्, अनि टेबलमा नल्याउने अनि चाहिँ उहाँ गण्डकी प्रदेशमा चाहिँ म मौन आन्दोलन गर्दैछु भनेर हुन्छ र भनेको त्यो नगर्नुहोस्. मैले त्यहाँको अब प्रमुखलाई पनि भनेको, मैले कन्सल्ट गरेको होइन. उहाँहरूले अब यो चाहिँ अहिले जुन उहाँहरूले त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अहिलेको चाहिँ केही साथीहरूले यताबाट लबिङ गर्नुभएको छ, त्यो लबिङको आधारमा उहाँहरू चल्नु भएको छ.
सङ्गठन त्यसरी चल्दैन हैन सङ्गठन त्यसरी चल्दैन उहाँहरुको नीति ब्याकफायर हुन्छ अ त्यो उहाँहरुले उहाँले भलि के हुन्छ त्यो उहाँहरुको कुरा हो म त्यतातिर गइन तर के भने विधान विधि र पद्धति अनुसार जान्छ मैले स्पष्ट भन्दिएको छु हैन कसै नै यहाँ कसैको के भन्छ हिजो ब्राह्मणहरुले चाहिँ के गर्थे भन्दाखेरि सती पठाउने गर्थे नि त श्रीमतीहरुलाई हैन सो सती प्रथा किन आयो भन्दाखेरि अझै जब त्यतिखेर त कन्या कन्या छोरी चेलीहरूलाई त अब त्यो दान दिनुपर्ने कन्यादान भन्ने थियो नि त कन्यादान भनेको अर्थ त्यो हो नि कन्यादान किन राख्यो त भन्दाखेरि त्यही भर्खरको कन्याहरू भर्खरका सुकुमारीहरू भर्खरका चाहिँ नाबालकहरूलाई चाहिँ अनि चाहिँ के अरे चाहिँ 40 वर्ष पुगे के अरे 60-70 वर्ष पुगेका चाहिँ शिव शर्मा बाहुनलाई चाहिँ भर्खरको चाहिँ नाबालिका चाहिँ गोमा शर्मालाई चाहिँ के अरे गोमालाई चाहिँ जिम्मा दिए जस्तो हो कि जिम्मा दियो जिम्मा दिएपछि त त्यो त 80 वर्ष पुगेको शिव शर्माले त शर्मा त मरिहाल्छ मरिसकेपछि त बखरको गोमा त के अरे सती जानु परेन अर्थात् त्यहाँ चाहिँ बखरको नाबालिकालाई बिहे गरेपछि त उसको श्रीमान त मर्छ मरिसकेपछि त ऊ त फेरि त्यतिकै बस्यो भने त के हुन्छ उसले त अब अर्को श्रीमान खोज्दै जानु पर्यो त्यो नहोस् भनेर चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ के गरे भन्दाखेरि ब्राह्मणहरू के अरे चाहिँ बुढो श्रीमान मरिसकेपछि श्रीमतीहरू पनि सती जानुपर्ने किनभने श्रीमती त भर्खरको हुन्छ नि त अनि उनीहरूको चाहिँ एउटा चाहिँ भनाइ चाहिँ के उनीहरूको त्यतिखेरको एउटा चाहिँ त्यसको मकसद के थियो भन्दाखेरि ऊ परपुरुषसँग नजाओस् आफूले बाहेक अरूले चाहिँ उसलाई होइन श्रीमती नबनाओस् भन्ने हो नि त अनि अहिले के हो त भन्दाखेरि अहिले भइरहेको त्यो छ त्यस्तो त गर्नु भएन नि त एकजना के अरे अब के अरे श्रीमान चाहिँ सती जाँदैछ के अरे मर्यो भनेर श्रीमती सती जाने पर्थ सकिसक्यो नि त होइन एकजनाले कारवाही पर्यो भनेर सबै त्यहाँ चाहिँ उसको पछि लागेर सती जानुपर्ने अवस्था त होइन नि त यो तपाईँले राम्रो गर्दै जानुहोस् न भोलि के कारवाही उसको फुकुवा होला के होला त्यो त सधैँ छ नि त प्रक्रियामा भोलि तपाईँलाई पनि त पर्छ मैले त्यही भने हो नि त होइन त्यो त मैले भन्नुको अर्थ के भन्दाखेरि विधानमा जे छ त मैले त्यो भन्यो मैले व्यक्तिगत कुरा चाहिँ मैले मनमानी होइन मनमा लागेको कुरा मैले भनेर हुँदैन त हदैसम्म ठिक छ हदैसम्म मिलाउनु पर्ने कुरा मिलाउने तर जबकि कोठाभित्र ल्याएर चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने बन्द सत्रभित्र चाहिँ आउनुपर्ने मान्छे नआएर अनि चाहिँ उहाँ कसैले चाहिँ ल तपाईँ संयोजक बनिदिनु भनेको भरमा अनि संयोजक बने अनि मिडियामा चाहिँ आएर चाहिँ होइन अनि चाहिँ धर्मवादीले चाहिँ क्याप्चर गर्यो भन्ने अनि एउटा जातिवादीहरूले क्याप्चर गर्यो भन्नु यो चाहिँ लज्जास्पद कुरा हो अब अन्तमा देश विदेशमा हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोता हाम्रो शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ यो विषयमा सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि सङ्गठनको विधिलाई पालन गरौँ पद्धतिलाई पालन गरौँ सिद्धान्तलाई चाहिँ पछ्याउँ व्यक्तिलाई नपछ्याउँ व्यक्तिको पछि सती नजाउँ म यो भन्छु होइन र कोही पनि यहाँ व्यक्ति ठुलो होइन भोलि तपाईँ आज तपाईँलाई जुन इज्जत सङ्गठनले दिएको छ नि सङ्गठनले गर्दा हो म व्यक्तिको पछि लाग्नु म व्यक्ति भनेको त भोलि के हुन्छ नि होइन त्यो त व्यक्ति भनेको त प्रधान कुरो होइन नि त तर सङ्गठन भनेको चाहिँ सङ्गठन छ भने सबैको सङ्गठन शक्तिशाली भयो भने भोलि सबै उत्तिकै बराबरी हैसियत हो क्या बुझ्नुभयो नि तर जीवनमङ्गल पपुलर हुनसक्छ जीवनमङ्गललाई चाहिँ सबैले चाहिँ मान्न सक्छ तर सङ्गठन कमजोर भयो भने त जीवनमङ्गल मात्र भएर त अरू सबै बलियो हुँदैन नि तर सङ्गठन बलियो भयो भने सबै बलियो हुन्छ सबैले मान सम्मान इज्जत पाउँछ प्रतिष्ठा पाउँछ त्यो सोच्नु पर्यो सङ्गठन बलियो भयो भने तपाईँले पनि मैले पाउने इज्जत तपाईँले पनि पाउँछ तर सङ्गठन कमजोर भयो भने नि व्यक्ति बलियो भयो भने व्यक्तिलाई त फाइदै छ होइन जस्तो व्यक्ति पपुलर भयो एकछिन मानिलिउँ हर्क साम्पाङले अहिले धरानमा मेयर जित्नुभयो नि त उहाँ व्यक्ति हो नि त उहाँसँग सङ्गठन त छैन नि त तर उहाँले चाहिँ सङ्गठनले पाउने अथवा पार्टीले पाउने इज्जत त उहाँले पाउने होइन तर उहाँले चाहिँ व्यक्तिगत हिसाबले पाउने इज्जत उहाँले पाउने हो व्यक्तिगत हिसाबले चाहिँ पाउने समर्थन पाउने हो तर सङ्गठनिक हिसाबले पाउने चाहिँ सम्मान र व्यक्तिगत हिसाबले पाउने सम्मान फरक कुरा हो
यो कुरा हामीले बुझ्न जरुरी छ र सबैले के हुन्छ भन्दाखेरि विधान मानौं चाहिँ घोषणा नीतिलाई मानौं संगठनको कार्यक्रम निर्णय भएका कार्यक्रमलाई मानौं त्यसलाई चाहिँ कहिलेकाहीले मान्छेले चाहिँ गल्ती कमजोरी गर्छ त्यसमा समीक्षा गर्ने अथवा आफूले आफूलाई आलोचित आत्मआलोचना गर्ने हैन बानी पनि बसालो हैन यति भन्न चाहन्छु हस जय मुगल